माओ सेतुङको नौलो जनवादी अर्थनीतिको प्रेरणाको स्रोत अनि सांस्कृतिक क्रान्तिको प्रेरणाको स्रोत पृथ्वीनारायण शाह। अङ्ग्रेजले प्रयोग गरेको माओवादीलाई त्यो भन्न सक्न पर्यो। माओवादीदेखि डराएर हुँदैन। अङ्ग्रेजले प्रयोग गर्यो माओवादीलाई पृथ्वीनारायण शाहको टाउको फुटाल्ने र साली तोड्ने अङ्ग्रेजले प्रयोग गरेको छ। राजनीतिमा चाहिँ नि धर्म हुँदैन। राजनीति भनेको बाउलाई मारेर छोरा राजा हुने, दाइलाई मारेर भाइ राजा हुने, भाइलाई मारेर दाइ राजा हुने। राजनीति भनेको त्यस्तो। राजा भनेको राजा हुन्छ। पृथ्वीनारायण शाह जस्ता राजा अरू राजा होइन। नेपालमा चाहे जुनसुकै व्यवस्था आओस्, चाहे जुनसुकै दलको चाहिँ शासन होस्, पृथ्वीनारायण शाहको दिव्य उपदेश नेपालको संविधानको लागि एउटा निर्देशिक सिद्धान्तको काम गर्छ। अहिले हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र नेपालको स्वतन्त्र स्वाभिमानी नेपाली भन्ने जुन अवसर कसले दियो त? पृथ्वीनारायण शाहबाट दियो। होइन भने आज नेपाल भन्ने स्थिति हुन्थ्यो। त बिहार र चाहिँ नि युपीको एउटा अङ्ग जस्तो हुन्थ्यो। हामी त्रिरङ्गा झन्डा मुन्तिर जनगण मन भनेर भन्थ्यौँ। कतिपयले नोटमा टाउको पनि पृथ्वीनारायण शाहको राख्नुपर्छ भनेर माग पनि गरिरहेको छ। त्यो मागेको छ, त्यो ठिक हो। पृथ्वीनारायण शाह भनेको यस्तो खुनी हमलाकार हो यो भने राई लिम्बूका केटाकेटीलाई ढिकीको खाल्टोमा राखेर माथि चाहिँ ढिकीको मुसलले थिचेर टाउको थिचेर मारे भन्ने लिम्बू भाषामा लिम्बू लिपिमा लेखेको कागज अहिले ब्रिटिस लाइब्रेरीमा छ। पृथ्वीनारायण शाहका समयमा अनि नेपाल 54 टुक्रामा विभाजित थियो। ऊ त डढेलो आएको छ। त्यो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि नेपाल विशाल नेपाल थियो। 54 टुक्रामा विभाजित थियो। त्यहाँ चोर डाँका साइदुवा भनेर नाकको टुप्पो टुप्पोमा चिन्ह लगाइदिए भनेर एउटा भोटेलाई नाक काट्न लागेको रहेछ। ऊ त बडा उत्साहित भएर नाकको फेदैसम्म काटेछ। र चिनले नेपालको त्यो गुण मान्नुपर्छ। चिन अहिलेसम्म थाहै भएको कसको कारणले? नेपालको कारणले, पृथ्वीनारायण शाहको कारणले। मलाई चाहिँ सलाम गर्दा जुत्ता खोलेर सलाम गर्नु, त्यो गोर्खेलाई सलाम गर्दा जुत्तै नफुकालिकन सलाम गर्नु भनेर षड्यन्त्र गरेको रहेछ। त्यसै गरे मकनपुरका आफ्ना चाहिँ जेठानले। त्यसपछि चाहिँ जेठानलाई सलाम गर्दा जुत्ता फुकालेर सलाम गरे सेनाले, सिपाहीले। पृथ्वीनारायण शाहले सलाम गर्दाखेरि जुत्तै नफुकालेर सलाम गरेपछि यतरी सिधै जेसुकै होस् भनेर ती सेनाले चट्टाचट काटेर अनि हुँदै कुलेलाम ठोक्यो। जनताद्वारा राजा अबद्ध छन्, जनताले राजा मार्न हुँदैन भन्थ्यो। राजा नमरिकन राजा नभाइकन लडाइँ जितिँदैन। तर राजालाई मार्नलाई राजै चाहिन्छ। जनताद्वारा राजा अबद्ध छन्, राजा मार्न हुँदैन भन्थ्यो। कस्तो होला नेपाली संस्कृति? आर्य मर्यादा भनेको यो हो। नीति बाहुनको, नेतृत्व छेत्री ठकुरीको, लड्ने त सबै मगर र गुरुङ त छ। दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। आज 300औं पृथ्वी जयन्ती यानि कि राष्ट्रिय एकता दिवस पनि भन्छौँ हामी। बडामारा धिराज पृथ्वीनारायण शाहले विशाल नेपाल बनाएको, बडामारा धिराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको र सनातन धर्मको रक्षा गरेको भनेर हामी बडामारा धिराज पृथ्वीनारायण शाहलाई सम्झिने गर्छौँ। बडामारा धिराज पृथ्वीनारायण शाहले त्यो बेलामा दिएका दिव्य उपदेश आज पनि उत्तिकै सान्दर्भिक छन्। तर ती दिव्य उपदेशलाई हामीले किन ग्रहण गर्न सकेका छैनौँ? पृथ्वीनारायण शाहले घुस दिने र घुस लिने दुवै दोषी हुन् भनेको कुरा त्यति बेला 300 वर्ष अगाडि त्यो कुरा पृथ्वीनारायण शाहले कल्पना गर्न सक्नुभयो, भन्न सक्नुभयो, देख्न सक्नुभयो। तर आज सबैभन्दा बढी भ्रष्ट नेपाल किन भएको छ? पृथ्वीनारायण शाहले त्यति बेला लिएको परराष्ट्र नीति आज उत्तिकै सान्दर्भिक छ। तर हामी परराष्ट्र नीतिमा किन फेल भइरहेका छौँ? हरेक कुरामा हामी पृथ्वीनारायण शाहलाई किन बोक्न सक्दैनौँ र ती दिव्य उपदेशलाई किन ग्रहण गर्न सक्दैनौँ? समग्रमा पृथ्वीनारायण शाहलाई कसरी सम्झिने? हामीले पृथ्वीनारायण शाहलाई किन आज अपमान र हेयको दृष्टिकोणले हेरिरहेका छौँ र कतिपय रूपमा पृथ्वीनारायण शाहलाई गलत तरिकाले व्याख्या किन गरिरहेका छौँ? हामीले मार्क्स र लेनिनका फोटोमा माल्यार्पण गर्दा पृथ्वीनारायण शाहको फोटो किन थुकिरहेका छौँ? यो एउटा गहन र अहम प्रश्नको रूपमा उब्जिएको छ। पृथ्वीनारायण शाहले आधुनिक नेपालको परिकल्पना गरेर नेपाल एकीकरण नगरेको भए आज हामी के हुन्थ्यौँ, कहाँ हुन्थ्यौँ, नेपाली भन्न पाउँथ्यौँ या पाउँथेनौँ? पृथ्वीनारायण शाहले त्यो एकीकरण गर्नुपर्ने बाध्यता जरुरी र उहाँलाई त्यो सन्देश
कहाँबाट प्राप्त भयो, गोरखनाथको आशीर्वाद के थियो, तान्त्रिक विधिबाट सिन्धुलीगढीमा गरिएको अङ्ग्रेजमाथिको आक्रमण के थियो, यी र यस्तै विषयमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त संस्कृत तथा इतिहासमा अत्यन्तै दखल राख्नुहुने, अत्यन्तै त्यस विषयमा गहन ढङ्गले अध्ययन गर्नुहुने प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरोकुरोमा प्रज्ञा प्रतिष्ठानका उपकुलपति एवं इतिहासविद संस्कृतविद जगमान गुरुङलाई स्वागत गर्छु। तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। हस्, मेरो पनि। बडामारा धिराज पृथ्वीनारायण शाहको यो जन्म जयन्ती आज 300औं जन्म जयन्ती हामी मनाउँदैछौँ। अहिलेको पुस्ताले पृथ्वीनारायण शाहलाई सम्झिन त सम्झिन्छ, तर समग्र राज्यले जसरी सम्झिनु पर्ने हो अथवा हामी सम्पूर्ण नेपालीले जसरी सम्झिनु पर्ने हो त्यो खण्डीकरण भएको देखिन्छ। बडामारा धिराज पृथ्वीनारायण शाहलाई 300औं जन्म जयन्ती मनाइरहँदा हामीले कसरी सम्झिने, यो पुस्ताले बडामारा धिराजलाई कसरी सम्झने, मैले यहाँबाट सुरु गरेँ। अब अहिले नेपालमा सङ्घीयता आएको छ, गणतन्त्र स्थापना भएको छ, धर्मनिरपेक्षता कायम भएको छ र यो गणतन्त्र नेपालको सरकारले पनि तथा मन्त्रीमण्डलले पुस 27 गतेलाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भनेर निर्णय गरेको छ। तर अब टाउको नभएको मान्छे मूर्खट्टा हुन्छ, टाउको नभएको मान्छे मूर्खट्टा। त्यस कारणले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मात्रै होइन, श्री 5 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस हुनुपर्छ। अनि त्यहाँ श्री 5 राख्नलाई किन कन्जुसाइ गर्ने, एउटा कुरो थियो। अनि अब पृथ्वीनारायण शाहलाई हेर्ने हाम्रो दृष्टिकोण के हो? पृथ्वीनारायण शाहका सन्तानको क्रियाकलाप हेरेर पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्ने होइन र केवल नेपालको सन्दर्भलाई लिएर मात्रै पनि पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्ने होइन। अहिले ग्लोबलाइजेसन भन्छ, विश्वव्यापी भूमण्डलीकरण, विश्व राजनीतिको परिप्रेक्ष्यमा अनि पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्नुपर्छ। केवल चाहिँ नेपालको बारेमा मात्रै सन्दर्भलाई लिएर होइन। त्यतिखेर विश्व राजनीति के थियो भन्दाखेरि विशाल चीनका बादशाहले आफूलाई आकाशसम्मका बादशाह, आकाश भन्यो सर्वव्यापक त्यस्तो बादशाह, तर अफिममा ढलेर ढुनमुनिएर झुम शराबी झुमको अवस्थामा थियो। अनि कुनै बेलाको तिब्बत सन्चङगम्पोको पालामा उदय भयो त नेपाल र चीनको बिचमा। नेपालका राजाले पनि डराएर छोडिदिए, विशाल चीनका राजाले पनि डराएर छोडिदिए तिब्बतलाई छोडिदिएर रिजाए। तर त्यो चाहिँ तिब्बतलाई स्वतन्त्र भन्छौँ, त्यो स्वतन्त्र थिएन। किनभने जुन मुलुकको आफ्नो स्वतन्त्र मुद्रा हुँदैन त्यो राज्य स्वतन्त्र हुन सक्दैन। काठमाडौँ, भक्तपुर, पाटनका मल्ल राजाहरूले टक छापेर पठाउँथे। पछि पृथ्वीनारायण शाहले नेपाल उपत्यका जितेपछि पृथ्वीनारायण शाहले टक छापेर पठायो। जसको स्वतन्त्र मुद्रै छैन त्यो त्यस्तो राज्य हुन्छ। सन्चङगम्पोको पालाको दबदबा मचाएको तिब्बत पनि त्यो अवस्थामा थियो र अमेरिका भर्खर विकसित अवस्थामा थियो। हाम्रो नेपालको राष्ट्रिय झन्डा 1600 वर्ष पुरानो, किनभने मानदेवको मानक मुद्रामा एकातिर एउटा सिंह अनि त्रिपताका युक्त दुईटा झन्डा, त्रिकोणात्मक दुई पत्ताका युक्त, त्रिकोणात्मक दुई पत्ताका युक्त झन्डा मानक मुद्रामा अङ्कित गरिएको छ। मानदेवको समय इस्वी 5औं शताब्दी भन्दा आजभन्दा 1600 वर्ष अगाडिको यति लामो इतिहास। अमेरिका त हिजो अस्तिको। र भारतमा अघि आचार्य विष्णुगुप्त चाणक्यले स्थापना गरेको चक्रवर्ती राज्य, चक्रवर्ती साम्राज्य चन्द्रगुप्त मौर्यको पालाको त्यसको अवसान भइसक्यो। मुगल शासन पतनको अवस्थामा थियो। तर अब त्यहाँ चाहिँ अङ्ग्रेजहरूको वर्चस्व कायम हुँदै थियो र अङ्ग्रेजहरूले के नीति लिन्थे भन्दाखेरि हिन्दू सामाजिक व्यवस्थाले थिचिएका मिचिएका अवहेलित
व्यक्तिहरू जसलाई अछुत भनिन्थे तिनीहरूलाई हात लिने। जस्तो मान्छेलाई कुष्ठरोग भयो भने त्यो महारोग श्रीमती श्रीमान छोराछोरी जसलाई भयो भने घरबाट गाउँबाट बाहिर निकालिदिने। तर त्यसलाई पनि स्याहार सुसार गर्ने, त्यसरी मान्छेको मन पनि जित्ने, धर्म पनि प्रचार गर्ने। अनि आर्थिक अवस्थामा पिलिसिएकाहरूलाई यसो गर्ने नि पर्दैन, यसो गर्ने नि पर्दैन, केही गर्न प्रभु यीशुको शरणमा जाऊ भनिदिएपछि संस्कार संस्कृति केही पनि गर्न परेन, धन सम्पत्ति खर्च गर्न पनि परेन। त्यस्तो सजिलो बाटोको प्रचार गर्दै हिँडेको थियो डढेलो जस्तो। अनि अङ्ग्रेजको चाहिँ नि उद्देश्य के थियो भने उनीहरूको टार्गेट नेपाल र तिब्बत होइन चिनसँग थियो। अहिले पनि अमेरिकाले चिनलाई कसरी ध्वस्त बनाउने त चारैतिरबाट घेरेर भन्ने छ नि। अमेरिकाले कहाँबाट सिक्यो? त्यो ब्रिटिससँग सिकेको। अहिले अमेरिकाको चाहिँ इस्ट इन्डिया कम्पनी जसरी आएको थियो आयो ऊ त्यसरी यहाँ आउन चाहन्छ। त्यो चाहिँ नि अहिले अमेरिकाले चाहिँ नि चिनलाई जुन टक्कर लिएको छ चारैतिरबाट घेर्ने, त्यस्तै त्यतिखेरको ब्रिटिसले नेपाल र चाहिँ तिब्बत बाटो भारत खाने अनि नेपाल र तिब्बतको बाटोबाट चिनलाई हान्ने उनीहरूको ग्रान्ड डिजाइन त्यो अवस्था थियो। अनि पृथ्वीनारायण शाहका समयमा अनि नेपाल 54 टुक्रामा विभाजित थियो। ऊ त डढेलो आएको छ। त्यो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि नेपाल विशाल नेपाल थियो, 54 टुक्रामा विभाजित थियो। त्योभन्दा अगाडि पनि नेपाल भनेर त्योभन्दा चाहिँ अगाडि जस्तो भारतका गुप्त सम्राट समुद्रगुप्तको प्रयाग भनेको इलाहाबादमा एउटा अभिलेख पाइएको छ। उसले आफ्नो उत्तरवर्ती अनि सिमानाका छिमेकी राष्ट्रहरूको सूची दिएको छ। त्यहाँ समुद्रगुप्तको प्रयाग अभिलेखमा के भन्छ भने समतट डबाग कामरूप नेपाल करित्रिपुरादि प्रत्यन्त नृपतिभि भन्छ। कामरूप भनेको आसाम, करित्रिपुर भनेको कुमाऊको बिचको नेपाल भनेपछि त इस्वी 4औं शताब्दीमा नेपाल त अहिलेको जत्रै थियो। पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि धेरै अगाडि, हजुर, अघि लिच्छवी कालमा। तर पछि त्यो त चाहिँ 54 टुक्रामा विभाजित भयो। 54 टुक्रामा विभाजित भएको कुनै एउटा टुक्राले त्यो अङ्ग्रेजको डढेलोलाई रोक्न सक्छ, छेक्न सक्छ? त्यो सम्भव थिएन। र मान्छेको भाग्यमा पनि लेखेको हुनुपर्छ, हजुर, दैवले पनि उसलाई वरदान दिएको हुनुपर्छ। नत्र भने पृथ्वीनारायण शाह त्यो 20-22 वर्षको त्यो अल्लाह रे छिटो, 20-22 वर्षको अल्लाह रे छिटो उसको नेतृत्व हो नि त। फेरि त्यो गरिब गोर्खा भनेको गरिब, 12,000 रुपियाँ नपाएर काशी जाने खर्च नपाएर फिटी परेको। खर्च नपर्छ काशी जानुपर्छ भन्ने उखान पृथ्वीनारायण शाहको पालादेखि भयो। अब मकवानपुर कस्तो थियो भन्दाखेरि अहिले मधेस हमारा है भन्छन् मधेसले दाजुभाइहरूले, तर 12 पर्सा रौतहट महोत्तरी त्यो सबै मकवानपुरको प्रगन्ना। 12 पर्सा रौतहट महोत्तरी त्यो चाहिँ मकवानपुरको प्रगन्ना धनी। पृथ्वीनारायणको ससुराली त्यही ससुराली त्यस्तो धनी। त्यो गोर्खा चाहिँ नि 12,000 रुपियाँ पनि नपाउने। अब यहाँका चाहिँ काठमाडौँ भक्तपुर पाटनका चाहिँ नि मल्लराजहरू सन्धि गर्न पऱ्यो भने 50,000 लेनदेन गर्ने। त्यसको व्यवहार तामापत्र होइन सुवर्ण पत्रमा लेखेर मूलचोकको दलानमा टाङ्ने। यता धनी। त्यो गोर्खा राज्य गरिब हुनुको कारण त्यहाँ व्यापार बिजनेस केही नहुने अथवा त्यो अलि पहाडको ठाउँ भएको हुनाले हो कि त्यहाँका जनताहरू गरिबै थिए? अनि व्यापारको चाहिँ आय स्रोत थिएन, किनभने मकवानपुरको त्यत्रो मधेस थियो, मुगलसँगको व्यापार, पर्वतको उता पाल्पासँग र मुस्ताङसँग सम्बन्ध, काठमाडौँ उपत्यका त कुती केरुङको चाहिँ भोटको व्यापार समृद्ध। अब गोर्खाको मधेस पनि थिएन, भोट पनि थिएन, अनि गरिब भए। अनि त्यस्तो गरिब ठाउँका राजा पृथ्वीनारायण शाह आफै पनि गरिब। तपाईँले 12,000 रुपियाँ उठाउन नसकेको विशेनगरजीले पैसा उठाउने सल्लाह दिएर हतियार किन्न बनारस गएको त मसँग यस अगाडिको कुरामा तपाईँले गर्नुभएको थियो नेपाली एकीकरणको इतिहासको बारेमा। त्यो पृथ्वीनारायण शाह दर्बे शाहका सन्तान, पृथ्वीनारायण शाह नरभूपाल शाहका छोरा, त्यो दर्बे शाह, नरभूपाल शाह, राम शाह, उहाँहरूलाई चाहिँ यो भावना चाहिँ प्रकट भएन, यो सन्देश आएन उहाँहरूलाई चाहिँ नेपाल एकीकरण गर्नुपर्छ, 54 टुक्रामा भएको नेपाल एकीकरण। पृथ्वीनारायण शाहलाई नै अब नेपाल एकीकरणको अभियान थाल्नुपर्छ भन्ने त्यो कसरी किन आयो? होइन, पृथ्वीनारायण शाहले इतिहास पढेका थिए।
हामी इतिहास किन पढ्छौँ त? अहिलेका पुर्खाले के गल्ती गर्यो, के राम्रो गर्यो, गल्ती गरेको रहेछ भने त्यो गल्तीलाई नदोहोऱ्याउने, राम्रो काम गरेको रहेछ त्यो राम्रो कामलाई आफूले सिको गर्ने। मैले राजा राम शाहले बाँधेको थिति पनि देखेँ, राजा महेन्द्र मल्लले बाँधेको थिति पनि देखेँ भन्छ नि त। हो, उसले इतिहास पढाएको थियो। र अब पृथ्वीनारायण शाह त्यो 20-22 वर्षको अल्लारे छिटोले कसरी नेपालको एकीकरण गर्न सक्यो भन्दाखेरि याउ नभएका मान्छेहरू व्यवहार पर्यो भने त्यो डिप्रेसन, ह्युमिलेसन, फ्रस्ट्रेसन हुन्छ, त्यो कोल्याप्स भइहाल्छ। याउ भएका मान्छेलाई पिर पर्नुपर्छ, व्यवहार पर्नुपर्छ, समस्या पर्नुपर्छ। के थियो पीर पृथ्वीनारायण शाह? म भन्दैछु। अनि त्यो भयो भनेदेखि उसले उसको महत्त्वाकांक्षा बढ्छ। अब पीर त द्रव्य शाह, राम शाह, पृथ्वीनारायण शाह। द्रव्य शाह कस्तो? शरीरको मोटो घाटो, बुद्धिशुद्धि केही पनि नभएको। अनि उसका आमाले हेर कान्छा तिम्रो बुद्धिशुद्धि केही पनि छैन, जियाको चाहिँ नि भद्दा, गोठामा बसेर चाहिँ दुध दही खाएर बस भन्थ्यो। राजकुमारलाई चाहिँ नि गोठामा गएर बस्न जा भनेको त अवहेलना भयो नि त, हो कि होइन? भनेपछि गोठामा गएर त बसे। उसमा ओहो अरूको भएदेखि त कोल्याप्स भइहाल्थ्यो, म त गोठामा बस्ने होइन भने गोरखनाथले पनि आशीर्वाद दियो भन्ने छ। तर गणेश पाण्डे र नारायण आर्यालले गोठामा बसेको गोठालो द्रव्य शाहलाई ट्याप्प टिपेर ल्याएर गोर्खाको राजा बनाइदिए। रणनीति बाहुनको। त्यसपछि अघिको अवस्था कस्तो थियो भने अरू दुनियाँ चाहिँ नि वल्लो राज्यको मान्छे पल्लो राज्यमा जान नहुने, पक्डने। शत्रु राज्य भयो नि त, वल्लो डाँडा पल्लो डाँडा। तर बाहुनलाई, जोगीलाई भिसा फ्री, जहाँ गए पनि पाउने। विश्वव्यापी अहिले जो रातो पासपोर्ट बोकेर गए जस्तो बाहुन र जोगी रातो पासपोर्ट जहाँ पनि निर्भय रूपले अनि त्यहाँबाट घुम्न पाउने। अनि बाहुन र जोगीको कुरो, यो दरबारको छुस्की हो, त्यो दरबारमा लगेर लगायो, त्यो दरबारको छुस्की यो दरबारमा लगेर लगायो। अहिले लडाउनु पर्ने त्यही बाहुन र जोगीले, मिलाउनु पर्ने त्यही बाहुन र जोगीले, राजकुमारहरूको दुलै खोज्ने, राजकुमारीहरूको दुला खोज्ने काम पनि बाहुन र जोगीले गर्थे। अनि पर्वतको राजा नारायण मल्ल त्यो मुकुन्द सेनको ज्वाइँ, अनि नारायण मल्लको चाहिँ छोरो राजमल्ल। मुकुन्द सेन भने पाल्पाका राजा, पाल्पाको। अनि राजमल्लको चाहिँ छोरी चाहिँ बिहा गर्ने भनेर आँटेको रहेछ, बाहुनहरूले छिनाएको रहेछन् यहाँबाट जन्तीको। अब पर्वत त उता पाल्पासँगको सम्बन्ध, मुस्ताङसँगको सम्बन्ध, भोट पनि छ, मधेस पनि छ, मिठो खाने मसिनो लाउने। गोर्खाली बिचरा च्याङ्गा पाङ्गा लगाएर चाहिँ उता सुकिलो मुकिलो, यहाँको चाहिँ नि अब च्याङ्गा पाङ्गा लाएर चाहिँ गएको छ। अहिले हामी गाउँतिर चाहिँ कुनै जन्ती आयो भने को आएको छ, फलाना फलाना आएको छ, कस्तो लागेको छ, फलाना फलाना आएको छ भनेपछि ए राम्रोसँग मेजबानी दिए है भन्छ नि। ए ठिकै ठिकै छ, उसो भने ठिकै छ भने जस्तो मेजबानी पनि राम्रो दिएन, दुलै नै दिएन। मेजबानी पनि दिएन, दुलै पनि दिएन, कस्तो आपत पर्यो। त्यसपछि राजमल्ल भनेको महत्त्वाकांक्षी, आफ्नो बाद नारायण मल्ल छँदै पर्वतका राजा भएका थिए उनी। अनि नारायण मल्ल त गलकोटतिर गएर बसेका थिए। अनि उसले यसरी हुँदैन भनेर उता मुसिकोटतिरको एउटा चाहिँ भान्जी टुरी हो कि सानो निमुख पालेर राखेर चाहिँ यसलाई लिएर जाऊ बाबु भने रामशाहलाई कत्रो बेइज्जत भएर आयो। अनि रामशाहले पखलास भनी लिएर अनि चाहिँ नि बाहुनहरू जान्ने छन्, खसहरू लड्न जानेका छन् तर व्यापार गर्न जान्दैन। अनि सिद्धि नरसिंह मल्ल, ललितपुरको राजा सिद्धि नरसिंह मल्लसँग मिलाएर अनि नेवार व्यापारीहरूलाई गोर्खामा ल्याए। अनि बुढी गण्डकीको चाहिँ किनारेको भोटसँगको व्यापार गर्ने बाटो पनि खुलायो। अनि एउटा थिति पनि बाँधे, समृद्ध बनायो। द्रव्य शाहले जग राख्यो, राम शाहले त्यसलाई व्यवस्थित बनायो। अनि मकवानपुर चाहिँ छोरी मायाको बिहा गर्यो। त्यतिखेर त सानो 8 वर्षी कन्या बिहा गर्ने, अनि बिहा गर्यो दुलैलाई त्यहीँ छोड्ने। त्यो 8 वर्षको केटी ल्याएर के काम त? अनि केटी चाहिँ 14-15 वर्षको अलि समर्थ भएपछि दुरागमन, मधेसतिर अहिले पनि गौना भन्छ नि,
अनि छोरी दुलै लिन जाने, दुलै लिन जाँदाखेरि अब त्यो गोर्खाली त्यतै बिचरा च्याङ्गा पाङ्गा लगाउने, मकवानपुर 12 वर्ष रोताट महोत्तरी त्यत्रो प्रगन्न सुकिलो मुखिलो लगाउने, मिठो मसिनो खाने। पृथ्वीनारायण शाहको छाँट हेर्दाखेरि नै आफ्ना कटुवालाहरूलाई मलाई चाहिँ सलाम गर्दा जुत्ता खोलेर सलाम गर्नु, त्यो गोर्खेलाई सलाम गर्दा जुत्तै नफुकालिकन सलाम गर्नु भनेर षड्यन्त्र गरेर छ। त्यसै गरे मकवानपुरका आफ्ना चाहिँ जेठानले त्यसपछि चाहिँ जेठानलाई सलाम गर्दा जुत्ता फुकालेर सलाम गरे सेनाले, सिपाहीले। पृथ्वीनारायण शाहलाई सलाम गर्दाखेरि जुत्तै नफुकालेर सलाम गरेपछि यतरी सिधै जेसुकै होस् भनेर ती सेनाले चट्टाचट काटेर अनि त्यो कुलेलाम ठोक्यो पृथ्वीनारायण शाह। अनि चाहिँ नेपालका राजा भनेको काठमाडौँ भक्तपुर पाटनका राजाले चिन्छन् र पक्रन्छ भनेर स्याखु भनेको घुम्राडी ओढेर रातारात गरेर अझै चन्द्रगिरीको डाँडामा आइपुगे। अनि भानु आर्याल र कुलानन्द ढकाल दुईवटा ज्योतिषी, त्यतिखेर त चाहिँ नि ज्योतिषीले सायद नहेराइकन त फिटिका कामै गर्दैनथे। अनि त्यहाँ आएर सास फेरे। अनि नेपाल कुन हो भनेर सोद्धाखेरि त्यो काठमाडौँ, त्यो भातगाउँ, त्यो पाटन, चन्द्रगिरीको डाँडोबाटै देखाए दुईवटा बाहुनले। राजाले उता काठमाडौँ भक्तपुर पाटन हेर्छ, दुईवटा बाहुनले राजाको मुख हेर्छ। बाहुन त बाठो जात भयो। अनि पृथ्वीनारायण शाहले काठमाडौँ भक्तपुर पाटन देखेपछि जुङ्गामा यसो ताउलाएर ओहो यहाँको राजा हुन पाए त हुँदो भनेपछि दुईवटा बाहुनले के भने महाराजको मनकांक्षा सिद्ध हुन्छ भन्थ्यो। अनि पृथ्वी मेरो मनको कुरो कसरी थाहा पायो तिमीहरूले? अचम्म लाग्यो नि त। यहाँको राजा हुन पाए त हुँदो भने मनमा छ। महाराजको मनकांक्षा सिद्ध हुन्छ, मनकांक्षा भनेको मनोकामना सिद्ध हुन्छ भने मेरो मनको कुरो कसरी थाहा पायो भन्दाखेरि साइकोलोजिकल ट्रिटमेन्ट जब नेपालमाथि नजर परेको थियो, मोजमा बाहुली बक्स भएको हुँदा यहाँको राजा हुन पाए त हुँदो भन्ने विचार रहेछ। हामीमा पनि चाहिँ सरस्वतीको चाहिँ वरदान छ भन्थ्यो। साइकोलोजिकल ट्रिटमेन्ट गरिदिए नि त। ए महाराज उहाँ मकवानपुरमा त्यत्रो तकरार पऱ्यो, काठमाडौँ भक्तपुर पाटनका चाहिँ राजा यथा बलिया, यिनीहरूले पक्रन्छ, छिटो जानुपर्छ, यहाँ बस्न हुँदैन, छिटो भागौँ, छिटो आफ्नो मुलुकमा पुग्ने। बाहुनले त्यसो भनिदिएदेखि त लुरुक्क पर्थ्यो। महत्त्वकांक्षालाई महत्त्वकांक्षाले उद्दीप्त बनाइदियो। महत्त्वकांक्षा चाहिँ थियो पृथ्वीनारायण शाह, राजा हुन पाए त हुन्थ्यो भने दीप्त थियो, त्यसले उद्दीप्त बनाइदियो, महत्त्वकांक्षा बढाइदियो। अब त्यस्तो किसिमले अनि उनमा मैले नेपालको राजा हुन्छु, यसलाई एकीकरण गर्छु भन्ने भावना उसमा जागृत भयो। अब त्यसपछि मैले अघि नै भने यदि पृथ्वीनारायण शाहले सिन्धुलीगढीमा अङ्ग्रेजले नरोकेको भएदेखि यो नेपाल त अहिलेको बिहार र उत्तर प्रदेश जस्तो हुन्थ्यो। हामी नेपाली भन्ने ठाउँमा हुन्थेन। त्यहीँबाट ब्रेक गराइदियो। त्यहाँ अलिकति तान्त्रिक खालको लडाइँ लडेका थिए, त्यहाँको लडाइँको अलिकति विशेष महत्त्व छ। तान्त्रिक खालको लडाइँ त होइन, त्यो गुरिल्ला युद्ध थियो। नेपालले जितेपछि तिब्बत स्वतः जितिहाल्थ्यो अनि चिन पनि खाइहाल्थ्यो। र अहिले मित्र राष्ट्र चिनले नेपालको त्यो गुण मान्नुपर्छ। चिन अहिलेसम्म थाहै भएको कसको कारणले? नेपालको कारणले, पृथ्वीनारायण शाहको कारणले। त्यो चिनले बुझ्नुपर्छ, हामीले बुझाउन सक्नुपर्छ। हेर, पृथ्वीनारायण शाहले नेपाल मात्रै जोगाएन, तिब्बत जोगायो, चिन जोगायो। उनीहरूको चाहिँ ग्रान्ड डिजाइन यो थियो भनेर हामीले भन्न सक्नुपर्छ। त्यहाँको लडाइँको बारेमा के थियो खासमा त्यहाँको? अब त्यहाँ चाहिँ नि सबभन्दा पहिले बिग्रिएको नीति त नेपालीकै हो, बिग्रिएको बुद्धि नेपालीको। जस्तो अब अङ्ग्रेज बढ्दैछ, अत्याधुनिक हतियार त्यति बेलाको बोकेर आएको अङ्ग्रेज चाहिँ बढ्दैछ। त्यो अङ्ग्रेजले रिझाउनको लागि अब अजिङ्गरले निली त सक्यो, त्यसले ओकाल्छ र ओकाल्दैन, सबै निलेर खाइसक्छ। र एउटा भ्याकुतलाई सर्पले निल्यो आधा, भ्याकुतको मुखमा एउटा भुसुना आयो भने यसो खान प्रयास गर्छ अरे भने जस्तो अहिलेको तनहुँ राज्यको सिमाना, अहिले चितवन तनहुँ राज्य, अघि नेपालको दक्षिणपट्टिको सिमाना नटेश्वर, अहिले पश्चिमी चम्पारणको रामनगर, नेपाली छन् नि त रामनगरमा, रामनगरसम्म यो तनहुँ राज्य
अनि तनहुँको राजाले अङ्ग्रेजलाई रिजाउन अनि रामनगर अङ्ग्रेजलाई दियो। नेपालीको बुद्धि रामनगर अङ्ग्रेजलाई सुम्प्यो। त्यो भयो भने मलाई चाहिँ अङ्ग्रेजले रक्षा गर्ला भन्ने दृष्टिकोण फरक पऱ्यो नि। अब यहाँ महत्त्वाकांक्षी थिए जयप्रकाश मल्ल, महत्त्वाकांक्षी, तर त्यो जस्तो अभागी कोही पनि होइन, दुर्बल। किनभने भारतहरूलाई कजाउन नसकेको राजा, कार्यकर्तालाई कजाउन नसकेको नेता सधैँ असफल हुन्छ। भारतहरूलाई कजाउन नसकेको राजा, कार्यकर्तालाई सदुपयोग गर्न नसकेको नेता सधैँ असफल हुन्छ। अनि जयप्रकाश मल्ल महत्त्वाकांक्षी, तर भारदारहरूले के गरे भने उसको सानो बच्चाहरू छोरालाई गद्दीमा राखेर अनि उसको श्रीमतीलाई राजमाता बनाएर जयप्रकाश मल्ललाई दरबारबाट निकालिदियो। अनि कहिले माता तीर्थतिर, पहिले पाटनको गावालतिर, कहिले गोहेश्वरीतिर भौँतारिएर बस्थे। पछि उसले फेरि सत्ता कब्जा गर्यो, त्यो कुरो भिन्दै हो। अनि पृथ्वीनारायण शाहलाई हराउनको लागि मुसलमानहरूलाई गुहारे जयप्रकाश मल्लले मुसलमानहरू आए, मकवानपुरमा चाहिँ नि मुसलमानहरूलाई काटेर धपायो, अङ्ग्रेजलाई चाहिँ नि बोलाए। अङ्ग्रेजले त्यति खोजिरहेको थियो। अघि त मल्ल राजाकै पालामा आएर जमेर बसेको इसाईहरू थिए। यहाँ इसाईहरूले के भन्थे भन्दाखेरि अब गोर्खालीले काठमाडौँलाई चाहिँ छिट्टै आक्रमण गर्दैछ, गोर्खालीले आक्रमण गरेपछि गोर्खालीले जित्छ र हाम्रो चाहिँ भोट जित्ने र चाहिँ चिन जित्ने अभियानमा ठेस लाग्छ, बाधा पर्छ र गोर्खालीले काठमाडौँ उपत्यका जित्नुभन्दा पहिले आक्रमण गर्नुपर्छ। यहाँको इसाई पादरीहरूले पटनाका चाहिँ गभर्नरलाई पत्र लेख्ने। उनीहरूले त्यति खोजिरहेको थियो। जयप्रकाश मल्लले पनि सहयोग माग्यो। भनेपछि जयप्रकाश मल्ल तपाईँले भनेका अघि तनहुँका राजा के नाम भन्नुभएको थियो? तनहुँको राजाको नाम मैले हरदत्त सेन हो कि के हो। यिनीहरूलाई चाहिँ पृथ्वीनारायण शाह भन्दा अङ्ग्रेज चाहिँ प्यारो लाग्यो, अङ्ग्रेज नजिक लाग्यो, अङ्ग्रेजलाई प्यारो, अङ्ग्रेजलाई प्यारो। अनि अङ्ग्रेजले त्यही खोजिरहेको। अनि त्यहाँबाट चाहिँ नि जयप्रकाश मल्लले अङ्ग्रेजी सेनालाई झिकाएपछि सिन्धुलीगढीमा क्याप्टेन किनलक उसलाई परास्त गरिदिए गुरिल्ला युद्धद्वारा। त्यसपछि फेरि बैरागी नागाहरूलाई झिकाए। त्यो नागा चाहिँ लुटेरा, हेर्दाखेरि जोगी जस्ता, त्यो लुटेरा। हरिद्वारदेखि कलकत्तासम्म यता 4 कोसे झाडी थियो नेपालमा, त सिँचेली नसक्नु। अनि अङ्ग्रेजको पारिपट्टि गएर लुट्ने अनि नेपालको 4 कोसे झाडीमा आएर लुक्ने, उता लुट्ने यता लुक्ने। त्यसरी अङ्ग्रेजलाई पनि हैरान बनाएका थिए। तिनैलाई ल्याए फेरि यहाँ जयप्रकाश मल्लले। तिनै त नागा जोगी, पशुपतिको दर्शन गर्न आयो होला भनेर छोडिदिए। तर पृथ्वीनारायण शाहको इन्टेलिजेन्स, जासुस कति तगडा। जोगीको कुम्लोभित्र त हतियार छ भने थाहा पाएपछि साँगा भन्ज्याङ भन्दा यता आउनै दिएन, जोगी नै सोगी, 7 गाउँमै सुताइदिए। त्यसरी पृथ्वीनारायण शाहले नेपाल बचाए। अब चाहिँ हामीले चिनको राजनीतिको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह, भारतको राजनीतिको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह हो। त्यो दृष्टिकोणले त व्याख्या र विश्लेषण गरेकै छैन। अहिले पृथ्वीनारायण शाह यतिखेर जन्मे, यतिखेर काठमाडौँ जिते, यतिखेर देवीघाटमा बिते, तिथिमिति मात्रै घोकेर काम छैन। भनेपछि अन्तर्राष्ट्रिय स्तरसम्म महत्त्व भएका पृथ्वीनारायण शाह नि जस्तो भारतको पनि चिनको पनि भन्नुभयो तपाईँले। पृथ्वीनारायण शाह नेपालभित्रको मात्र राष्ट्रिय व्यक्तित्व मात्रै होइन, यी अन्तर्राष्ट्रिय व्यक्तित्व पनि हुन्। त्यो कसरी पुष्टि गर्ने त? त्यो म आउँदैछु। जस्तो अहिले मित्र राष्ट्र चिनको अहिलेको जुन विकासको श्रेय कसलाई जान्छ? माओ सेतुङलाई जान्छ। र माओ सेतुङले पहिले जनवादी अर्थनीति ल्याए। जनवादी अर्थनीति भनेको व्यक्तिको केही पनि हुँदैन। अहिलेको सेनाले भात कहाँ खान्छ त? लङ्गरमा भात खान्छ, छाउनीमा गएर सुत्छ। त्यस्तै जनताको भने केही पनि हुँदैन। कम्युनमा गएर बस्ने, कम्युनमा गएर भात खाने भएको हुनाले कम्युनिस्ट भयो त। कम्युनिस्टको अर्थ के हो? अहिले त कम्युनिटी डेभलपमेन्ट भन्छन्, त्यो होइन। कम्युनमा गएर भात खाने, कम्युनमा गएर सुत्ने। सम्पत्ति भनेको केही पनि छैन। सम्पत्ति भनेको केही पनि छैन। श्रीमान कता, श्रीमती कता, छोरा कता, छोरी कता, निरस। ओहो यो त हुँदो रहेछ भनेर
माओ सेतुङले नै जनवादी अर्थनीतिको सट्टा नौलो जनवादी अर्थनीति ल्याए। नौलो जनवादी अर्थनीति भनेको आफ्नो देशको सम्पत्ति विदेशमा लगेर लगानी नगर्ने, विदेशी साहु महाजन र व्यापारीहरूलाई आफ्नो मुलुकमा गएर कलकारखाना खोल्न नदिने, व्यापार गर्न नदिने र आफ्नो देशको धन आफ्नै देशमा लगानी गर्ने, उत्पादन बढाउने अनि निर्यात गर्ने अनि आर्थिक स्रोत विदेशी मुद्रा आर्जन गर्ने। त्यो माओ सेतुङको नौलो जनवादी अर्थनीति त्यही हो। पछि पो चाहिँ खुला बजार अर्थनीति भनेर ल्याए त नौलो जनवादी अर्थनीति। त्यो त माओ सेतुङले नौलो जनवादी अर्थनीति ल्याउनुभन्दा 250 वर्ष अगाडि नै पृथ्वीनारायण शाहले देशी महाजनहरूलाई गड प्रसाददेखि उँभो आउन नदिनु, खानी भएको ठाउँमा गाउँ छ भने गाउँ सारेर त्यहाँ चाहिँ खानी चलाउनु, चर्खा काट्नु, तान बुन्नु, विदेशी पहिरन नलाउनु, च्याङ्गा पाङ्गा लगाउनु, अघि विदेशी कपडा नलगा मना गरिदिनु, अनि तान बुन्न जान्नेलाई चाहिँ नि त्यो सदाउनु भनेको सिकाउनु, अनि आफ्नो देशको जडीबुटी निकासी गर्नु, नगद खैँचनु। त्यो पृथ्वीनारायण शाहको जुन अर्थनीति हो त्यसैलाई माओ सेतुङले नौलो जनवादी अर्थनीति भने। त्यस्तै गरिकन माओ सेतुङले सांस्कृतिक क्रान्ति भनेको आफ्नो अभियानमा बाधा पार्छ भने कुनै परम्पराले त्यसलाई त्याग्नु, त्यो चाहिँ नि सांस्कृतिक क्रान्ति। नारायण शाहले के गरे भनेपछि लडाइँ भएपछि गोत्र हत्या, मित्र हत्या, जयप्रकाश मल्ल मित, रणजित मल्ल मितबा, गण्डकी प्रदेशका 8 टिकाको राजा खान राजा, शाह राजा आफ्नै गोत्रीय, गोत्र हत्या गर्न पर्यो। गोत्रै परिवर्तन गरे भन्ने गोत्र हत्या गर्न पर्यो। त्यस कारणले चाहिँ काशी गइकन भारद्वाज गोत्रले त्यागेर काश्यप गोत्र लिए। त्योभन्दा ठुलो सांस्कृतिक क्रान्ति के हुन्छ? अनि एउटा चाहिँ नि याज्ञवल्क्य स्मृतिको टीका, मित्र छेराको व्यवहाराध्याय, अनि गोर्खाका पण्डितहरू व्यवहाराध्याय चाहिँ श्रवण गरी बस्नुपर्छ महाराज, त्यो गयो भने शासन कसरी चलाउने भन्ने सकिन्छ। पृथ्वीनारायण शाहलाई राति सपनामा पनि लडाइँ गर्न परेको छ। पण्डितहरूले आज पनि चाहिँ व्यवहाराध्याय सुन्ने, भोलि पनि सुन्ने, दिकै भने सुनौँ न त। गोर्खामा किताब खोज्दा पाइएन, किन आर्थिक अवस्था नै छैन त्यहाँ। आर्थिक अवस्थामा समृद्ध भएको तनहुँ, अनि त्यहाँ रहेछ पुस्तक पाइयो। पुस्तक भएपछि सुन्दा 1-2 अध्याय सुन्दाखेरि यो गरे यस्तो पाप लाग्छ, यो गरे यस्तो पाप लाग्छ भनेपछि पृथ्वीनाथले के भने भन्दाखेरि मैले त गोत्र हत्या गर्नु छ, मित्र हत्या गर्नु छ, शास्त्र सुनेर, शास्त्र जानेर, शास्त्र मुताबिक काम गरेन भने पाप लाग्छ। शास्त्रै चाहिँ सुनिएन भनेदेखि त्यो पाप लाग्दैन, म पढ्दिनँ यो भने। शास्त्र पनि पढेन उनले। अनि बाहुन छेत्रीको चाहिँ भात खाने कसरी, आइमाई जति स्तनलाई छोपेर माथि टन्न चाहिँ धोती टन्काएर भात पकाउने, अर्धनग्न अवस्थामा उपल्लो आँगमा लुगा नलाउने, अनि लोग्ने मान्छे जति धोती लगाएर, अब चाहिँ माथिको भोटो नलगाउने, धोती लगाएर सजिलोसँग भात खाने। अनि दुश्मनले लडाइँ कसरी गर्छ त? दुश्मनको विक पोइन्ट कहाँ छ त्यही बजाउँछ। अनि नेवारले थाहा पाए बाहुन छेत्रीहरू भात खाँदाखेरि लुगै नलगाइकन लुगा काटेर भात खान्छन्। ऊ फलान ठाउँमा गोर्खाली सेनाले भात पकाएर खान थालेको छ। कति दिनको भोको थियो, कति दिनको निद्रा थियो। अब कसौडीमा भात पकाएको छ, भात खाने बेला भएको थियो, सबै लुगा काट्यो, ढाल खुँडा उतातिर छ। त्यही बेलामा आक्रमण भयो। मल्लले आक्रमण गरेपछि भातको कसौडी कताको, ढाल खुँडा कताको, मारामार भयो, भागाभाग भयो। अनि पृथ्वीनारायण शाहले आपद धर्म, अब सेनामा जागिर खाएका बाहुन छेत्रीले लुगा नकाडिकन भात खाए हुन्छ, जात जाँदैन। सेनामा जागिर खाएका बाहुन छेत्री गुरुङ मगरले सँगै बसेर खाजा खाए हुन्छ, जात जाँदैन। खाजा भनेको मकै भटमास, अनि बफाएको चाहिँ पिँडालु आलु झोल बनाएपछि त्यो बिटुलो भयो। अनि गाउँघरतिर तारेको खँगारेको भन्छ नि, उसिनेको चाहिँ आलु पिँडालु मकै भटमास सँगै बसेर खायो भने जात नजाने भनेपछि जातिको बिचमा सद्भाव आयो। उतापट्टि भात भान्छ, म पनि लुगा नलाइकन, लुगा नकाडिकन भनेको लुगा नफोकालिकन
भात खाए जात जाँदैन, त्यो सांस्कृतिक क्रान्ति। भनेपछि जातीय विभेद छुवाछुत पृथ्वीनारायण शाहले मान्दैनथे भनेर बुझ्न सकिन्छ यसलाई? अब त्यसमा सबैमा लागु हुँदैन। सेनामा जागिर खाएका भनेको छ नि, सेनामा जागिर खाएका बाहुन छेत्रीले लुगा नकाडिकन भात खाए हुन्छ, जात जाँदैन। जुन कुरा आज पनि हामी लागू गर्न गाह्रो मानिरहेछौँ। छ त्यतिखेर त्यो गरे। अनि अब यहाँ चाहिँ नि कुमारी बौद्ध बाँडाको छोरी, राँगो मासु खाने, रक्सी खाने कुमारी, अब त हिन्दू धर्म अवलम्बी संस्कृतिका हिन्दू आर्य संस्कृतिका अनुयायी तागाधारी ठकुरीले त्यो कुमारीलाई गुब्लुक गोडामा ढोक गरे। म हिन्दू धर्म अवलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी ठकुरी हुँ भन्ने भावना भएन नि त। ईश्वरको नाम, ईश्वरीको नाम थापना गरेको बौद्ध बाँडाको छोरी, राँगा मासु खाने, जाँड खाने जातको छोरीलाई घोडाइमा गएर ढोके। ठुलो पृथ्वीनारायण शाहले नेपाल जितिसकेपछि नि उनले त्यो कुमारी मेरै सन्तान हुनुपर्छ, शाहकै छोरी हुनुपर्छ अथवा बाहुन छेत्रीको हुनु, होइन त्यो राख्न पनि सक्थे नि। तर उनले त्यसलाई सम्मान गर्नुको हिसाबले नेवारकै छोरीलाई तपाईँले भने जस्तो भप्लकै ढोक गर्नुको हिसाबले उनी अरूको रीतिथिति संस्कृतिमा पनि त्यत्तिकै सम्मान गर्थे भन्ने बुझ्न सकिन्छ। संस्कृतिको सम्मान भयो भनेपछि पृथ्वीनारायण शाहको यो सांस्कृतिक क्रान्ति, पृथ्वीनारायण शाहको 250 वर्षपछि भयो माओ सेतुङले उहाँ चाहिँ सांस्कृतिक क्रान्ति र नौलो जनवादी अर्थनीति भने त। त्यसपछि भारतमा महात्मा गान्धीले अङ्ग्रेजले भारत छोड आन्दोलन छेडे। कति अङ्ग्रेजले छोडे, राज्य त गयो भारतमा अङ्ग्रेजको, तर खर्लपै अङ्ग्रेजतिर बसाइ सरेर त गएन। र पृथ्वीनारायण शाहले इसाईहरूलाई चाहिँ खेदेको 250 वर्षपछि महात्मा गान्धीले अङ्ग्रेजको भारत छोड आन्दोलन गरे भने माओ सेतुङको नौलो जनवादी अर्थनीतिको प्रेरणाको स्रोत अनि सांस्कृतिक क्रान्तिको प्रेरणाको स्रोत पृथ्वीनारायण शाह भनेपछि यी अनि पर्खनुहोस् है। अनि महात्मा गान्धीको अङ्ग्रेजले भारत छोड आन्दोलनको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह। तर अहिले हामी गान्धीवाद भन्छौँ, माओवाद भन्छौँ, त्यो पृथ्वीपथ भन्दैनौँ, पृथ्वीपथ भन्दैनौँ। अनि अर्को कुरो कम्युनिजमको अर्थ के हो? एक राष्ट्र एक भाषा, एक राष्ट्र एक भाषा भने अहिले भाषा आयोग छ, 128वटा भाषा बोल्छन् नेपालमा, 128वटा भाषा। तर कम्युनिस्टले चाहिँ 128वटा भाषा भन्दैन, एक राष्ट्र एक भाषा। पृथ्वीनारायण शाहले नेपाली भाषालाई नेपालको राजकाजको भाषा बनायो, एक राष्ट्र एक भाषा भयो कि भएन? भयो। अनि नेपाल उपत्यकामा नेपाल सम्वत चल्ने, पहाडतिर शक सम्वत चल्ने, यता कता विक्रम सम्वत पनि चल्ने। तर पृथ्वीनारायण शाहले राजकाजको लागि विक्रम सम्वत ल्याए। एक राष्ट्र एक भाषा, एक राष्ट्र एक सम्वत। आज सबैभन्दा बढी चर्को विरोध त्यसैको हुन्छ। फेरि त्यसको विरोध गर्ने काम छैन यो। जस्तो अब त्यसपछि अङ्ग्रेजले 250 वर्षपछि कसरी चाहिँ नेपालको अस्मितालाई ढकमक गराउने, पृथ्वीनारायण शाहको टाउको कसरी फोड्ने, शालिग कसरी चाहिँ ढाल्ने भन्नेमा माओवादीले प्रयोग गर्यो। अङ्ग्रेजले माओवादीले प्रयोग गर्यो नै, नेपालीलाई नै प्रयोग गर्यो माओवादीको नाममा। अनि पृथ्वीनारायण शाहको टाउको फोर्ने, शालिग फोर्ने, शालिग घिसार्ने, अनि शालिग घिसार्ने। अब त्यहाँ चाहिँ नि पृथ्वी राजमार्ग बनाए चाइनाले, पोखरामा टुङ्गिने ठाउँमा चाइना चौक भन्थे, चाइना चौक। पछि चाइना चौक भन्दाखेरि त राम्रो भएन, पृथ्वी राजमार्ग भनेपछि पृथ्वीनारायण शाहको शालिग राखेको थिएँ, पृथ्वी चौक भन्न थाले। अनि पृथ्वीनारायण शाहको टाउको फुटालेर त्यहाँ चाहिँ लखन थापाको शालिग राखेको छ। तर त्यहाँ लखन चौक भनेर साइनबोर्ड पनि टाँगेको छ। तर मान्छेले बरु चाइना चौक भन्ला, तर लखन चौक भन्दैन, पृथ्वी चौकै भनिरहेको छ अहिले। अङ्ग्रेजले प्रयोग गरेको माओवादीलाई त्यो भन्न सक्न पर्यो। माओवादीदेखि डराएर हुँदैन। अङ्ग्रेजले प्रयोग गर्यो माओवादीलाई पृथ्वीनारायण शाहको टाउको फुटाल्ने र शालिग तोड्ने, अङ्ग्रेजले प्रयोग गरेको छ। अब अङ्ग्रेजले प्रयोग गर्यो माओवादीले पृथ्वीनारायण शाहको शालिग तोड्ने भन्नुभयो नि। अब म यहाँ कहाँनिर आउँछु भने हामी अलि अगाडि गयौँ, अलिकति पछाडि फर्किन कहाँ खोजेँ भने पृथ्वीनारायण शाहले एकीकरण गरेर इतिहास पढेका थिए, देखेका थिए, भोगेका थिए,
तपाईँले भन्नुभयो त्यो थितिरिती बसाल्ने कुरामा नि यो पाइन्छ भन्नुभयो नि। एउटा कुरा पृथ्वीनारायण शाहमा चाहिँ दैवीय शक्ति थियो, दैवीय चमत्कार थियो, गोरखनाथको आशीर्वाद थियो, सपनामा उनलाई गोरखनाथले दर्शन दिएको कुरा, गोरखनाथले आशीर्वाद दिएको कुरा। अनि उनको अर्को कुरा छ 7 महिनामा जन्मिएको उनी, 7 महिनामा जन्मिनु नै त्यो एउटा अलौकिक हो भनेर भनिन्छ। यसअघि तपाईँले अन्तर्वार्तामा भन्नुभएको थियो भुटानी लामा ल्याएर पनि स्तुति गरेर पनि उनको जन्म भएको। के त्यो दैवी शक्ति, त्यो कुनै चमत्कार पृथ्वीनारायण शाहमा त्यो केही थियो? होइन, 7 महिनामा त मान्छे जन्मन्छन्, पृथ्वीनारायण शाह मात्र होइन अरू पनि जन्मन्छन्। र यहाँ चाहिँ नि गोर्खा वंशावली यो परराष्ट्र मन्त्रालयको जैसी कोठामा पाइएको वंशावली हाम्रो प्राज्ञ प्राध्यापक दिनेशराज पन्तले श्रीबाज वीरेन्द्रको पालामा श्रीबाज वीरेन्द्रको सदिच्छा अनुसार राजदरबारको संवाद सचिवालयको चाहिँ नि सचिव चिरण शमशेर थापा नि नक्सालका थापाहरू, यिनी नयराज पन्त दिनेशराज पन्तका यजमान। अनि उहाँबाट गोर्खाको इतिहास, राजा वीरेन्द्र इतिहास प्रिय बाबुराम आचार्यलाई श्री 5 बडा महाराजा धिराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी भनेर चाहिँ जीवनी लेखायो 4 भागमा। अनि पछि गोर्खाको इतिहास 4 भाग 5 भाग छापिएको छ। त्यसमा छापिएको छ यो कुरो, त्यो भुटानले भनेको कुरा होइन, नेपालको परराष्ट्र मन्त्रालयको जैसी कोठामा पाएका नेपाली भाषामा लेखेका वंशावलीहरू। त्यसमा के कुरो लेखेको छ भने गोर्खाका राजा नरगोपाल शाहलाई पुत्रलाभ भएन, छोरा जन्मेन। यहाँकाले अनेक भाँति गरे, छोरा जन्मन सकेन। र भुटानलाई देवाधर्मको देश अथवा देवाधर्मलाई छोटकरीमा धर्म, देवाधर्ममा अवतारी लामा अवताएका छन्। उनलाई ल्याएर औषधि मुलो तन्त्र मन्त्र गऱ्यो भने छोरा जन्मन्छ भनेर अनि रानीले सपना देखेछ। त्यहाँबाट मान्छे पठाए, लामा पनि आए, तन्त्रमा औषधि मुलो गर्यो। जेठी रानी पनि गर्भवती भइन्, कान्छी रानी पनि गर्भवती भइन्। राजा त पहिले त जेठीतिरै जाने भयो नि त, कान्छीतिर त जाँदैन होला, कान्छी प्यारी होला। तर जेठी रानीतिर गए पहिले, अनि जेठी रानीले गर्भधान गर्यो, कान्छीले पनि गर्भधान गर्यो। अनि लामाले म बिदा पाऊँ भन्दाखेरि गर्भको निरूपण नभएसम्म तिमी जान पाउँदैन। गर्भ त रह्यो, छोरा हो कि छोरी हो के थाहा, गर्भको निरूपण नभएसम्म तिमी जान पाइँदैन भनेर भनेपछि 7 महिनामा पृथ्वीनारायण शाह जन्मियो। कान्छीबाट जन्मे, कान्छीबाट 7 महिनामा जन्मियो। त्यसो केही छिनपछि अनि जेठी रानीबाट पनि छोरा जन्मियो। षड्यन्त्र त उहिले देवता पालादेखि नै छ भन्दाखेरि भारदारहरूले के भन्यो, गर्भको जेठो र जन्मको जेठो भने पृथ्वीनारायण शाह चाहिँ पछि गर्भ रहेको, अघि जन्मे तापनि पछि गर्भ रहेको। जुन जेठी महारानीबाट जन्मेको पछि जन्मे तापनि अगाडिको गर्भ हो। त्यो षड्यन्त्र सुरु भयो। षड्यन्त्र सुरु भयो। त्यस कारणले गर्भको जेठो राजा हुनुपर्छ, जन्मको जेठो हुँदैन भनेर त्यहाँ षड्यन्त्र चल्यो। षड्यन्त्र चलेको थियो। चाँदो पनि बलवान हुनुपर्छ। जेठी आमाबाट चाहिँ जन्मेको छोरो मरिगएको। अनि चन्द्रप्रभाले चाहिँ नि अब मेरो कर्म यही रहेछ भनेर कौशल्यावतीको छोरा पृथ्वीनारायण शाह भने उसको जेठी आमा, किनभने आफूले जन्माएको थियो मऱ्यो, रहेन, यही हो मेरो छोरो। पृथ्वीनारायण शाहको आमाको चर्चा छैन। पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह बनाउने उसको जेठी आमा। त्यसपछि नरगोपाल शाहले लोपा लामालाई रसुवाको नकथली गुम्बा 2 खेत 4 गाउँ कुशवीरता दिएको तामापत्र छ। कुशवीरता भनेको त अघि उपाध्याय ब्राह्मणलाई सर्वाङ्ग माफ गरेर दिन्थ्यो। लामा बौद्ध धर्मको कुशको कुनै पनि महत्त्व छैन। तर लामा पनि चाहिँ पूजापाठ गर्ने, तन्त्र मन्त्र गर्ने, गुम्बामा चाहिँ चेला चपेटाहरूलाई पढाउने ब्राह्मण सरह मान्यता दिएको छ। लामालाई ब्राह्मण सरह मान्यता दिएर कुशवीरता दिएको तामापत्रै छापिएको छ। त्यस कारणले चाहिँ भुटानी लामाको अनुष्ठानबाट पृथ्वीनारायण शाह त्यो तामापत्रमा छोरा जन्मेको भनेर बापत खुलाएको छैन। छोरा जन्मेको भने त वंशावलीमा लेखेको छ। परराष्ट्र मन्त्रालय जैसी कोटाको दिनेशराज प्राज्ञ प्राध्यापक दिनेशराज पन्तले गोर्खाको इतिहासमा छपाउनु भएको त्यो वंशावली। तर नरगोपाल शाहले लोपा लामालाई
रसुवाको नगथली गुम्बा। त्यो नगथली गुम्बा चाहिँ लाई लामाहरूले ने नगथली, ने भनेको तीर्थ, अरूले गुम्बा मात्रै भन्छ, त्यसलाई ने नगथली तीर्थ। अनि यो त तपाईँले प्रश्न पारिदिनु भयो। पृथ्वीनारायण शाहमा दैवीय शक्ति थियो, गोरखनाथको आशीर्वादको के हो चर्चा? दही खाएको, दही अब टेकेको, जति जमिन तिमीले टेक्छौ त्यो तिमीले विजय हुन्छौ भनेका कुराहरू सुन्नमा आउँछन्, ती के थियो? अब यसमा चाहिँ नि गोरखनाथ भनेको चाहिँ गोर्खाली शाह राजाहरूको कुलदेवता। गोरखनाथकै आशीर्वादबाट त्यो गोठालो द्रव्यसा गोठको राजा भयो, गोर्खाको राजा भयो। अनि गोरखनाथकै शुभ आशीर्वाद रामशाहले थिति बाँध्न सके। त्यसपछि गोरखनाथकै शुभ आशीर्वादबाट पृथ्वीनारायण शाहले 3 सहर नेपाल र 9 लाख किराँत, 9 लाख किराँत भने असङ्ख्य त्यो जित्न सक्यो पृथ्वीनारायण शाहको कारणबाट। अब अहिले हामी यहाँ भारतमा आएको मौर्यकालीन टक पुरातत्व विभागतिर, मुद्रा सङ्ग्रहालयतिर कता कतै होला, मुसलमानले शासन गर्यो, मुसलमान बादशाहको टाउको छापियो भारतको मुद्रामा। पछि अङ्ग्रेजले शासन गरेपछि अङ्ग्रेजका चाहिँ नि बेलायतका महाराजको टाउको छापियो, भारत आजाद भयो, महात्मा गान्धीको टाउको छापियो। तर नेपालको यो शाहकालीन मुद्रा एकातिर चाहिँ नि त्रिशूल, एकातिर खड्ग, एकातिर त्रिशूल भएकोतिर शङ्ख चक्र गदा पद्म भएको, अनि त्यहाँ श्री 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 गोरखनाथ लेखेको, एकातिर श्री 3 भवानी लेखेको। नेपालीलाई वास्ता छैन त्यसको। तर भारतका चाहिँ हिन्दूहरूले आफ्नो पूजा कोठामा यन्त्रको रूपमा स्थापना गर्छ श्री श्री भवानी, श्री श्री गोरखनाथ। एकातिर आभरण सहितको खड्ग, खड्गको माथि यसो एउटा बुट्टा हुन्छ, त्यसलाई कलाको भाषामा आभरण सहित शङ्ख चक्र गदा पद्म भएको, त्यस्तो किसिमको। पछि यहाँ षड्यन्त्र चल्यो, फेरि प्रजातन्त्र आयो, त्रिभुवनको चाहिँ टाउको मात्रै भएको, अनि श्री 5 पनि छैन। अहिले त पृथ्वी जयन्ती भने जस्तो श्री 5 पनि छैन, के भने त्रिभुवन लेखेको फलामको टाउको चाहिँ छपायो। त्यसको के अर्थ हुँदैन। र श्री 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 भवानी, श्री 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 गोरखनाथ, एकातिर शङ्ख चक्र गदा पद्म त्रिशूल, एकातिर आभरण सहितको खड्ग भएको मुद्रालाई भारतका हिन्दूहरूले ढोगेर पूजा कोठामा यन्त्रको रूपमा स्थापना गरे। नेपालीलाई त्यसको चाहिँ कुनै महत्त्व अत्तोपत्तो चाहिँ छैन। अनि पृथ्वीनारायण शाह मर्यादाका पालक थिए, यो गर्न हुन्न भन्ने कुरो उसले मान्ने। जस्तो सल्यानकोटीकी माई साक्षात्कार छन् रे भनेर गए, त्यहाँ जाँदाखेरि पुजारीले के भन्यो, महाराज भित्र त पुजारी र टहलुवालाई मात्रै प्रवेश छ भने। पुजारी र टहलुवा भित्र पस्न पाउने, राजा भित्र पस्न पाउने। उसो भए ढोकासम्म त गएर जानुहुन्छ होला नि, ढोकासम्म त हुन्छ। मर्यादाको पालन गरेको छ नि त। मगर त पुजारी छ त्यहाँ, के अरे पुजारी त मगर छ, राणा मगर सल्यानकोटी। के भन्छस् रे, जबरजस्ती गरे नि। आर्य मर्यादामा रहेका थिए भने, आर्य मर्यादामा रहेका थिए। अनि जिते, काठमाडौँलाई जिते, भक्तपुरलाई पनि, के अरे पाटनलाई जिते, भक्तपुरलाई पनि जिते। जयप्रकाश मल्ल मित, रणजित मल्ल मित भए। अनि पृथ्वीनारायण शाहको नीति के थियो भने गैर सैनिक नागरिकलाई केही नगर्नु। युद्ध त सेनासँग हुन्छ नि, गैर सैनिक नागरिकलाई केही नगर्नु, त्यस्तो उसको नीति थियो। धनजनको क्षति नहोस् भन्यो। अनि काठमाडौँ जित्ने बेलामा पूर्व पश्चिम उत्तरबाट काठमाडौँलाई घेरेको छ। जयप्रकाश मल्ल त लगनतिर चाहिँ इन्द्रजात्रा चलाउँदैछ, दक्षिणबाट चाहिँ आक्रमण भयो। दक्षिणबाट आक्रमण भयो, मुठभेड हुन्थ्यो। कति मल्ल सेना पनि मर्थे, गोर्खाली सेना पनि मर्थे, आफ्नै मित मर्थे। भागोस् भनेर निकास राखेको थिए। तर त्यो षड्यन्त्र थियो भन्छन् नि। अब मान्छेहरू इन्द्रजात्रा मनाइरहेको बेलामा, सबै चाडबाडमा मस्त भएको बेलामा आक्रमण गर्ने, षड्यन्त्रपूर्वक तरिकाले आक्रमण गरे भन्छन् नि। त्यो षड्यन्त्रको कुरो के हो भने राजनीतिमा चाहिँ नि धर्म हुँदैन। राजनीति भनेको बाउलाई मारेर छोरा राजा हुने, दाइलाई मारेर भाइ राजा हुने, भाइलाई मारेर दाइ राजा हुने,
राजनीति भनेको त्यस्तो इमान जमान हुँदैन। इमान जमान हुँदैन। जस्तो यशोब्रह्म शाहका जेठा छोरा नरहरि शाह, माइला नरपति शाह, कान्छा द्रव्य शाह। मैले भने नि त गोठामा बसेको गोठालो द्रव्य शाहलाई गणेश पाण्डे र नारायण आर्यले टप्प टिपेर लगेर गोर्खाको राजा बनाइदियो। नरहरि शाहलाई पिर पर्यो अनि उसले लमजुङबाट अर्जिएको गोर्खा राज्य लमजुङको हुनुपर्छ भन्छ। ऊ स्वतन्त्र राज्य खडा गरेर बसेको छ द्रव्य शाह। लमजुङबाट चाहिँ अर्जिएको चाहिँ राज्य लमजुङको हुनुपर्छ भन्यो। झगडा पर्यो। झगडा पर्दाखेरि आमा वसन्तावतीले चेपे नदीको चाहिँ साथ नरहरि शाहले पनि चेपे तरेर पूर्व नजाने, द्रव्य शाहले पनि चेपे तरेर पश्चिम नजाने, यो मेरो दुधको रेखा जस्तो यो भन्ने त्यहाँ मान्यो। अब मान्छेको कुरा यता बुढी मान्छेको कहाँबाट दुध आउँछ त्यहाँ भन्ने पनि छ। दुध नआउने यसो आफ्नो स्तन पखालेको भन्ने पनि छ। तर अहिले गुरुङहरूमा के चलन छ भने कसैलाई चाहिँ नि शराब दिन पर्यो भने दुध हल्लाएर शराब दिने रे। दुध हल्लाएर शराब दियो भने अनि त्यो शराब लाग्छ। दुध हल्लाएर शराब भनेपछि त्यो शाहको कुरो गुरुङमा कसरी आयो? दुध हल्लाएर शराब दिने भनेपछि यो चेपेको पानी मेरो दुध सरा हो है भन्ने थियो। तर पछि त्यति भन्दै पनि नरहरि शाहले त्यो द्रव्य शाहलाई मारेर गोर्खाको राज्य लिने। जस्तो मान्यता के छ भने हामी मान्छेलाई गोरुलाई चाहिँ जुवाले चाहिँ यसो दाएर राख्छ नि जोत्ने बेलामा, ईश्वर भगवान्ले चाहिँ त्यो जुवाले दाएर राखेको हुन्छ अरे मान्छेलाई। तर भात खाने बेलामा चाहिँ जुवा झिक्दिन्छ अरे किन आनन्दसँग खाओस् भनेर। उहिले जार काट्ने चलन थियो। जार त भात खाइरहेको छ, काट्न आयो, खाँदाको जारलाई काट्न नपाउने, राम्रोसँग भात खान दिने अनि काट्ने त्यस्तो। अनि ल दाइ भाइ भेट नभएको धेरै भयो, ल अब चेपे घाटमा आऊ, चेपेको किनारमा चक्रतीर्थ, चेपे घाटभन्दा अलि माथि आऊ, भेटघाट पनि गरौँ, बुवाको चाहिँ श्राद्ध पनि दुई भाइ मिलेर चाहिँ गरौँ भन्यो। षड्यन्त्र गरे नरहरि शाहले। अघिल्लै दिनमा बालुवामा चाहिँ नि भित्र हात लुकाएर राखेको रहेछ। अनि दुइटैले चाहिँ कुनै हात नलिकन आउने भन्ने थिति बन्दैछ। लमजुङले त हतियार लुकाएर राखेको छ बालुवा मन्त्र। द्रव्य शाह आए, श्राद्ध सक्यो, भात खाने बेला भयो। बाउको श्राद्धको दिनमा भात खाने बेलामा द्रव्य शाहलाई मार्ने षड्यन्त्र। अनि द्रव्य शाहको धाईको चाहिँ छोरी पनि आएको रहेछ। एकान्त गर्न भएन, मुखले बोल्न पनि भएन, यत्रो षड्यन्त्र छ। आज यसलाई मार्छ भने उनले थाहा पाइसकेका छिन्। धाईको छोरीले त थाहा पाउने भयो नि त। ओ त लमजुङको, लमजुङबाट आएको द्रव्य शाहको धाईको चाहिँ आमाको चाहिँ छोरी लमजुङबाट आएको। अनि द्रव्य शाहतिर टुलु हेरेर गहबरी आँसु गरेछ अरे। त्यत्तिकैमा थाहा पाए सङ्केत यहाँ केही षड्यन्त्र छ भनेर भात खानलाई ठिक्क परेर बसेको मान्छे, ल मलाई झाडा लाग्यो, दिशा लाग्यो भने ल लोटा ले भनेपछि लोटा लिएर दिशा गर्न झाडीभित्र गयो। त्यहाँबाट चम्पत गयो भनेपछि बाउको श्राद्धको दिनमा भात खाने बेलामा नरहरि शाहले द्रव्य शाहलाई मारेर गोर्खाको राज्य हडप्ने, यो त राजनीति हो। त्यही कारणले अब ठकुरीले घलेलाई मार्यो, नेवारलाई मार्यो, ठ्याक्कै ठकुरीले घलेलाई मार्यो भन्ने कुरो सुन्नुहोस् न। ठकुरीले घलेलाई मार्यो, नेवारलाई मार्यो, राईलाई मार्यो, लिम्बूलाई मार्यो, तामाङलाई मार्यो, केही पनि होइन त्यो। दाइले भाइलाई बाउको श्राद्धको दिनमा भात खाने बेला मार्ने षड्यन्त्र, राजनीति त्यस्तो। तर यो कुरालाई आजभोलि जस्तो केही दिन अगाडि मात्रै मङ्गोलहरूले गोर्खामा एउटा कार्यक्रम गरेर यही कुरालाई उजागर गरेका छन् कि गोर्खामा मानसिंह खड्कालाई मारे अथवा घले राजालाई मारे, शाहहरूले काटेर मारे, घलेको टाउको ठुन्काए, त्यहाँ घले राजा थिए, जनजातिमाथि त्यहाँबाट अपमान सुरु भयो। त्यो मानसिंह खड्कालाई त्यहाँका शाहहरूले काटिसकेपछि त्यो रगतको टिका लाउनाले जनजातिले रगतको
टिका सम्झेर आफ्नै रगतको टिका सम्झेर रातो टिका लाउन छोडे। त्यो बेलादेखि जनजातिहरूलाई अलिकति बाहुन छेत्रीहरूले दबाएर राखे। जहिले पनि हामीहरू दबिएर बस्नु पर्यो। पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी भने त्यहाँ त बाहुन छेत्री मात्रै फुले, हामी जनजाति फुल्न सकेनौँ। अब यहाँबाट बाहुन छेत्रीलाई लखेट्नुपर्छ। जनै र धोतीसँग आएका बाहुन छेत्रीलाई त्यस्तै गरी अङ्ग्रेजले भारतले अङ्ग्रेज लखेट्या जस्तै लखेट्नुपर्छ भनेर निर्णय गरे त्यही गोर्खामा। अब के भन्ने त यहाँ? त्यो त अङ्ग्रेजले सिकाएको कुरा हो के अङ्ग्रेजले इसाईले सिकाएको कुरा हो यो। अब त्यो चाहिँ नि यहाँ अलिकति अन्याय अत्याचार राई लिम्बूमाथि भएको छ, त्यो कुरो पक्का। राई लिम्बूमाथि अन्याय अत्याचार भएको छ। कसरी? त्यो कुरा पक्का हो, किनभने रणनीति बाहुनको हो। एकीकरणको रणनीति जस्तो अहिले चाहिँ खस आर्य, आर्य खस भन्छ नि, खस आर्य पनि भन्यो, आर्य खस पनि भन्यो। तर खसहरू मूलत वंशानुगत रूपमा आर्य होइन, बाहुनहरू आर्य। अनि आर्य संस्कृति अपनाएको हुनाले खसहरू आर्य संस्कृतिका अनुयायी हुन्। तर वंशानुगत रूपमा मूलत खसहरू आर्य होइन। खसहरू त किरात जस्तो, यवन जस्तो श्रीमद् भागवत महापुराणमा एउटा जातीय सूची छ। त्यो सबै इतिहासविदहरूले, समाजशास्त्रका विद्वानहरूले, एन्थ्रोपोलोजीका विद्वानहरूले त्यो पढ्नुपर्छ। त्यहाँ के भन्छ त भन्दाखेरि किरात हुनान्द्र पुलिन्द पुलकस आभिर कङ्ग यमना खसादया येने च पापः यदुपा श्रया श्रया शुद्धन्ति तस्मै प्रभा विष्णुवे नमः। जातीय सूची दिए नि, किरात हुन आन्द्र पुलिन्द पुलकस आभिर कङ्ग यवन र खस आदि र अन्य पापीहरू। पापी भनेको आर्य सामाजिक व्यवस्थाको मूल आधार ब्राह्मण क्षेत्री वैश्य शूद्रभन्दा बाहिरको आर्यहरूको स्वर संस्कार नमान्ने, संस्कृत इतर भाषा बोल्ने तिमीले चेप्पो पापीहरू। तिनीहरू पनि जसको आश्रयमा आएर शुद्ध हुन्छन् त्यथा भगवान् विष्णुले नमस्कार छ भने। संस्कृताइजेसन भारतमा चाहिँ नि जस्तो सगहरू आए, कुषाण आए, हुणहरू आए, त्यो भारतीय आर्य होइनन्। तर तिनले यहाँ आएर आर्य धर्म, आर्य संस्कृति अपनाए अनि शासन चलाएको छ। त्यस्तै आर्य बाहुनहरूले यी खसहरूलाई यवन जस्ता, किरात जस्ता पापी तिनलाई चाहिँ नि आर्यकरण गरिदिए, आर्य संस्कृति अनुयायी हुन्। पर्खन चाहिँ बाहुनले, आर्यहरूले सबभन्दा पहिले खसहरूको सदुपयोग गरेको छ। अनि असीवृत्ति मसीवृत्ति अगाडि त चाहिँ खुँडा हान्नलाई त खसलाई धकालिदिएपछि मरे, खस मर्छ। त्यसको आडमा आफूले कुशवीरता ग्रहण गरेर मोज गर्छ। त्यसपछि बाहुन र खसले अनि मगरलाई सदुपयोग गरे। नराम्रो भाषा प्रयोग गर्ने हो भने प्रयोग गरे, राम्रो भाषा प्रयोग गर्ने हो भने सदुपयोग गरे। त्यसपछि खस, बाहुन, खस र मगर पूर्वतिर सम्प्रेषित भएको छ। जस्तो अब काठमाडौँका प्रतापी राजा प्रताप मल्लको रानी पोखरीको अभिलेख, प्रताप मल्लका पिता लक्ष्मी नरसिंह मल्लको मखन महादेवको अभिलेख खस भाषामा लेखेको छ। त्यसमा चाहिँ खस मगर 5 भन्यो, 5 भनेको पञ्च, पञ्च भनेको भारदार साँचिरहेको छ। त्यसले के बुझिन्छ भन्दाखेरि लक्ष्मी नरसिंह मल्ल, प्रताप मल्लको पालासम्म खस भाषाले मल्ल दरबारमा राजकाजको भाषाको रूपमा मान्यता पाइसकेका थियो र खस मगरहरूले चाहिँ भारदारको रूपमा मान्यता पाइसकेको थियो भन्ने बुझाउँछ। अहिले पृथ्वीनारायण शाहले हाम्रो भाषा मास्यो भन्छ, मगरले चाहिँ नि पृथ्वीनारायण शाहले, ठकुरीले हामीमाथि अन्याय अत्याचार गर्यो भन्छ। अनि मगरलाई साथ लिएर अगाडि बढेको हुनाले खस बाहुनहरू बलिया भए। खस बाहुनको साथ लागेर चाहिँ अगाडि बढेको हुनाले समाजमा आफ्नो वर्चस्व कायम गर्न मगरहरू सफल भए। अनि बढ्दै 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 गएपछि अहिले त धरान, लिम्बुवान, बुढा सुब्बा लिम्बूको देवता, यतापट्टि दन्तकाली, लिम्बुवानको बुढा सुब्बा लिम्बूको देवताको लिम्बू पुजारी खसेर ल त कुखुरो काटेर खाए पनि खा, सुँगुरो काटेर खाए पनि खा, राँगो काटेर खाए पनि खा, तैँले खा। लिम्बूको मुखको घाँस खसेर राणा मगरलाई दिएको छ नि त। मन्दिर पो आम्ने सामने त आँगन त एउटै छ।
अनि दन्तकालीमा परेवा काटेर बोका पाठा काटेर म खान्छु भने बाहुन पुजारी छ त्यहाँ। लिम्बुवानमा बुढा सुब्बा लिम्बूको देवता लिम्बूको मुखबाट खसेर मगरको मुखमा हालिदियो बाहुनले। तिमी कुखुरा काटेर खाए पनि खाऊ, सुँगुर काटेर खाए पनि खाऊ, राँगो बलि दिएर खाए पनि खाऊ, बुढा सुब्बा तिमी खाऊ। परेवा काटेर बोका काटेर म खान्छु। दन्तकालीको पुजारी आफू भएको छ। त्यो पृथ्वीनारायण शाहभन्दा अगाडिको कुरा हो त्यो, सेनकालीन कुरा। त्यसो भए पृथ्वीनारायण शाहमाथि जनजाति आदिवासी भन्ने अथवा अहिले त मङ्गोल यहाँ नेपालमा छ छैन यसको छुट्टै बहस होला। यो समूहबाट चाहिँ पृथ्वीनारायण शाहमाथि अलिकति बढी अपमान देखिन्छ। छैन छैन छैन, कहाँबाट अपमान हुन्थ्यो? त्यसपछि मैले छैन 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 3 चोटि भने नि त। तर नि कीर्तिपुरमा 17 धार्नी नाक कान काटेको कुरा आउँछ। त्यो कुरा पृथ्वीनारायण शाहको फोटोमा थुक्ने जनजातिकै अब आङ्काजी शेर्पा त्यो कुरा त अहिले पछिको। त्यसपछि मगरलाई प्रयोग भन्ने कि सदुपयोग भन्ने गरेपछि अनि गुरुङहरू आए पछि। अनि मगरहरू सेनकै पालामा पूर्वतिर बढेको जस्तो अब खाँदबारी सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारीमा पोखराको विन्ध्यवासिनी, गोर्खाको मनोकामना, तानसेनको रण उजिरेश्वरी, नेपालगञ्जको बागेश्वरी भने त्यो मङ्गलादेवी भनिन्छ। खाँदबारीको ठुलो शक्तिपीठ त्यो मङ्गलादेवी भनेको के हो भन्दाखेरि कास्की पोखराको बेगनासबाट बसाइँ सरेर गएका बेगनासे राणा मगरहरूको घर खान नसकेको चेलीको थान हो। त्यो जमुनाको फेदमा छ। त्यो मगर्नी भनेर चाहिँ मगरै मात्रै जान्छ त त्यहाँ। बेगनासे राणा मगरहरू त्यहाँ पुजारी छन्। उनको घर खान नसकेको चेली मङ्गलादेवी। अनि चैनपुरदेखि पारिपट्टि मामलिङ भन्ने एउटा गाउँ छ, म हिँडेको छु त्यो बाटो। मामलिङका मगरहरूले छेत्रीले पकाएको कालो मासुको दाल खाँदैन। मामलिङका मगरहरूले छेत्रीले पकाएको कालो मासुको दाल खाँदैन भने छेत्रीभन्दा हामी माथि भन्ने मगरको वर्चस्व समाजमा। किन? बाहुन छेत्रीको पछि लाएर गएको हुनाले समाजमा आफ्नो वर्चस्व कायम गर्न उनीहरू सफल भएको छ। गुरुङहरू पछि मात्रै शाह ठकुरी र खस बाहुनसँग सम्पर्क भयो, धेरै पछि शाहकालमा। अनि गुरुङहरू त्यहाँ मिसिएपछि के भयो त? ठकुरी, खस, मगर र गुरुङ। आज ठकुरी त माथिको नेतृत्व पाउँदैन भयो। खस, मगर र गुरुङको संयुक्त शक्तिबाट सङ्गठित नेपालको सैन्य शक्ति नेपाल राष्ट्रको निर्माणको लागि अनि अत्यन्त सफलीभूत प्रमाणित भयो। अब वल्लो किराँतमा अब गुरुङको बस्ती त्यहाँको चाहिँ किराँतमाथि शासन गर्न पर्यो। मगर चाहिँ अलि सोझो सोझो हुँदो रहेछ, गुरुङ अलि त मूर्ख। गुरुङ अलि मूर्ख। अनि राई लिम्बूसँग टक्कर लिनलाई गुरुङलाई वल्लो किराँतको रुम्जाटार गुरुङको ठुलो बस्ती रुम्जाटारे गुरुङको सम्बन्ध सोझै दरबारसँग, अघि चाहिँ राणा श्री 3 महाराजकोसँग, पछि चाहिँ श्री 5सँग। अब रविन्द्र शाहको आमा महेन्द्रको रनिवा त्यो रुम्जाटारको। अनि त्यो रुमडाली राईहरूको वल्लो किराँतमा रुमडाली राईहरूमाथि शासन गर्न परेको हुनाले गुरुङहरूलाई त्यहाँ लगेर राखिदिए। रुमडाली राईहरू विस्थापित कता कता गए। लामा गुरुङहरूलाई, लामा गुरुङ पनि हाम्रो भाइ खलक घ्रोङ्गी लामा गुरुङलाई त्यहाँ मोरिया गाउँ भन्ने छ रुम्जाटारमा, लालमोहर पाएर बसेको। पछि लामछाने गुरुङ, घोताने गुरुङलाई कुटुम्बको रूपमा लग्यो त्यहाँ। गुरुङलाई लगाएर चाहिँ नि रुमडाली राईलाई विस्थापित गराइदियो। अनि राई मध्येको काँचो राई कस्तो रह्यो भन्दाखेरि 4 अङ्गुल काटेको पनि ख्याल ख्याल गरेको भन्ने, मान्छे मारेर पनि चाहिँ मारिसकेपछि मारिदिउँला भन्ने, काँडा भएको घङ्गारुको चाहिँ लट्ठी टेक्ने राई मध्येको काँचो राई, खोटाङ राव खोलाको राई। लामा गुरुङभन्दा लामछाने गुरुङ चाहिँ अलिकति बढी खरो रहेछ। राव खोलाका चाहिँ काँचो राईलाई दमन गर्न लामछाने गुरुङको चाहिँ लगेर बस्ती बसालिदियो। खोटाङको राव खोलामा बसेको हुनाले रावल लामछाने, अहिले राव खोलाको सिमखेत सबै रावल लामछाने गुरुङको छ। राईको मुखबाट खसेर गुरुङको मुख हालिदियो।
भनेपछि पृथ्वीनारायण शाह जनजाति विरोधी होइनन्। अब चाहिँ नीति बाहुनको, नेतृत्व छेत्री ठकुरीको, लड्ने त सबै मगर र गुरुङ त छ। भनेपछि अब सुन्नुहोस् है, मैले अघि नै भने सभ्य भाषा प्रयोग गर्ने भने सदुपयोग गरेँ, खरो भाषा प्रयोग गर्ने भने प्रयोग गरेँ, प्रयोग गरेको छ। मगरलाई प्रयोग गर्यो, गुरुङलाई प्रयोग गर्यो, तर मर्नुभन्दा बाउ लड्नु दिएको भने शासन सत्ता पावर इन्जोय गरेको छ। गुरुङ र मगरलाई लगाएर अनि राई र लिम्बूमाथि जितेको छ, त्यो कुरो पक्का हो। अनि अर्को, पूर्व नेपालको उत्तर पूर्वको प्रमुख नाका च्याङथापु, च्याङथापु उत्तर पूर्वको नाका र 2022 सालमा भूमि सुधार लागू भएर तालुकी प्रथा उन्मूलन नभएसम्म च्याङथापुको ठिङ्ग्रो मुङ्ग्रो, मुङ्ग्रो भनेको अपराधीलाई ठोक्ने, मुङ्ग्रो भनेको ठेड्को लाउने, मुङ्ग्रो ठिङ्ग्रो, खर्क खर्चरी महावीर सबै फटाङ राव खोलाबाट गएका राव लाम्छाने गुरुङको मुखियाको हातमा थियो। अघि राजा चाहिँ च्याङथापु जान पऱ्यो नि, हेलिकप्टर ल्यान्ड गर्न पऱ्यो नि, 5-6 रोपनीको चाहिँ पाटो राईको छैन, लिम्बूको छैन, मगरको छैन। त्यो राव लाम्छानेको बारीको पाटोमा राजाको हेलिकप्टर बस्थे, पावर इन्जोय गरे नि त। उत्तर पूर्वको नाका कुरेर बस्ने लाम्छाने गुरुङ, राव लाम्छाने। अर्को कुरो, सोलुको मैदेल, सोलुमा मैदेल भन्ने एउटा गाउँ छ, मैदेलका चाहिँ चम्पासिंह गुरुङ, त्यो पनि लाम्छाने गुरुङ हो के लाम्छाने गुरुङ हो थाहा भएन। तिनका सन्तान अहिले सिलिगुडीमा छ। जिठा चम्पासिंह गुरुङ, जिठा चम्पासिंह गुरुङको नाउँमा लेखेको 2टा कागज मैले यहाँ चारखाल अड्डाको चाहिँ नि साबिक पहाड बन्दोबस्त वीरता फाँटमा पाएको थिएँ। त्यहाँ उसलाई कस्तो अख्तियार दिएको छ भने विजयपुरदेखि चैनपुरसम्म 2 दिनको बाटो, काला बन्जर जग्गामा रस्ती रसाउनु, बस्ती बसाउनु, भोट भनेको तिब्बत, मधेस भनेको भारत, सुखिम भनेको सिक्किम, धर्मा भनेको भुटानतिर सीमाको रखबारी गर्नु, त्यहाँको सुराग बुझेर चाहिँ दरबारमा जाहेर गर्नु। अनि लेप्चाहरूलाई ल्याएको रहेछ बस्ती बसाल्न। लेप्चाका चाहिँ नि नेता इकुण्डा, इकुण्डाले काजी पद दिएको रहेछ र इकुण्डा काजी र अघिदेखि जमेर बसेका 10 लिम्बुवानका लिम्बू सुब्बाहरूको बिचमा तकरार पर्यो भने मुद्दा कसले चिन्ने? जिठा चम्पासिंह गुरुङले चिन्ने। भनेपछि गुरुङले कत्रो पावर इन्जोय गरेको रहेछ। चम्पासिंह गुरुङलाई लगाएर लिम्बूहरूलाई त्यहाँ शासन गरेको छ र चाहिँ जिठा चम्पासिंह गुरुङले टिस्टामा पखालिएको, खाँडो पखालिएको तरवार उनका वंशज इन्डिया आर्मीको कर्नल खडक सिंह लाम्छाने गुरुङको बैठकको भित्तामा टाँगेर मैले मेरै आँखाले देखेर आएको छु। त्यसो भए किन विरोध गर्छन् त जनजातिहरू? यो त चाहिँ क्रिस्चियनले विरोध गर्न लगाएको, मनमुखीले बोलेको होइन, गुरुमुखीले बोलेको छ के। त्यसो भए क्रिस्चियन प्रति पृथ्वीनारायण शाहले जुन त्यति बेला क्रिस्चियन त्यसैको त साटो अहिले अपनाएको पादरी लखेटे नि, के क्रिस्चियन लखेट्नु पर्ने कारण चाहिँ के थियो त्यति बेला? क्रिस्चियन लखेट्नु पर्ने अब चाहिँ नाक कान नकाटिएको होइन, काटिएको छ, काटिएको छ। कसरी काटियो भन्दाखेरि पृथ्वीनारायण शाहका दरबारीय कवि थिए ललित वल्लभ आर्याल। काठमाडौँ, ललितपुर र भक्तपुर जितेपछि उसले भक्त विजय काव्य कसरी जित्यो, काठमाडौँ कसरी जित्यो, कीर्तिपुर कसरी जित्यो, काठमाडौँ कसरी जित्यो, ललितपुर कसरी जित्यो, भक्तपुर कसरी जित्यो भन्ने वर्णन गरेर संस्कृत भाषामा भक्त विजय काव्य, भक्तपुर विजय काव्य भन्न पर्ने भक्त विजय काव्य लेख्छ। त्यसमा चाहिँ नि कीर्तिपुरमा नाक कान के अरे कान नाक काटिएकोमा काँसचन भनेको केही नाक काटिएको छ भने नाक काटिएको रहेछ। कुन प्रसङ्गमा काटियो भन्दाखेरि अब लड्न नसकेको ठाउँमा छलछाम हुन्छ। कीर्तिपुरको मोर्चामा नेवारहरूले त्यो सङ्गठित शक्तिमा यस्तो बल हुन्छ भन्ने थाहा पाउन सकेन। काठमाडौँ, भक्तपुर, पाटन र चाहिँ कीर्तिपुर संयुक्त सेना, 4 ठाउँको सेना वरिपरि पर्खालले घेरिएको थियो। पृथ्वीनारायण शाहलाई आक्रमण गर्न हाम्य भयो। माथिबाट आगोबाट तीर लागेर पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहको आँखा फुट्यो। एउटा कालु पाडे मारिए अनि एउटा अङ्ग्रेज पादरीले उसको आँखाको उपचार गरेको छ। कालु पाडे त्यही मारियो। पृथ्वीनारायण शाह धन्दा मारिएको थियो।
हाम्रो यहाँको मान्यता के छ भन्दाखेरि पृथ्वीनारायण शाहले लडाइँको नेतृत्व गरेका थिए। एउटा नेवार युवा आएर चाहिँ ऊ माथि चाहिँ हान्नलाई पछाडिबाट यसरी ताग्न लागेको रहेछ। अनि त्यहीको एउटा नेवार बुढो। नेपालीहरूको मान्यता कस्तो भन्दाखेरि गोर्खाली आएको छ आफू माथि चाहिँ नि। यहाँ त आइमै केटाकेटी रमी त हेर्न अहिले फुटबल हेर्न गएको जस्तो लडाइँ भइरहेको छ त्यहाँ सबै हेर्न जान्छ त्यहाँ। एउटा बुढो पनि लडाइँ हेर्न गएको रहेछ। आफ्नो मुलुकमाथि गोर्खाली आएर चाहिँ आक्रमण गर्न थालेको छ। ल बाबु छिटो मार, यसरी मार, यसरी हान, ल यो मौका, अगाडिबाट हाने पनि हान, पछाडिबाट हाने पनि छिटो हान भन्न पर्नेमा नेवार बुढोले त्यो केटालाई के भन्यो, जनताद्वारा राजा अबध्य छन्, जनताले राजा मार्न हुँदैन भन्थ्यो। राजा नमारिकन, राजा नमरिकन, राजा नभागिकन लडाइँ जितिँदैन। तर राजालाई मार्नलाई राजै चाहिन्छ। जनताद्वारा राजा अबध्य छन्, राजा मार्न हुँदैन भन्थ्यो। कस्तो होला नेपाली संस्कृति। आर्य मर्यादा भनेको यो हो। अनि उसले खुद्रुक चाहिँ खुँडा फालिदियो। पृथ्वीनारायण शाह दगुरा गरेर दहचौकमा गएर चाहिँ नि उसले सास फेरेको छ। अनि पछि के गरे त, काजी धर्मबन्ध प्रधान यसरी लडेर त सकिँदैन। अनि त्यहाँ चाहिँ छलछाम भएको छ। छलछाम त राजनीतिमा हुन्छ, राजनीतिमा छलछाम हुन्छ। अब अर्जुनलाई विषाद भयो, कौरव र पाण्डव अहिले त फुटबल खेलेको जस्तो तम तयार भएछ लड्नलाई। दुवैतिर अहिलेको रेफ्रीले सिटी फुकेको जस्तो कौरवले पनि शङ्ख बजाएको छ, पाण्डवले पनि शङ्ख बजायो। लडाइँ ठिक्क भएको थियो। अर्जुन दौडेर चाहिँ गएर गुरु द्रोणाचार्यलाई नमस्कार गर्छ, कृपाचार्यले नमस्कार गर्छ, अनि भीष्म पितालाई नमस्कार गर्छ, विदुरलाई नमस्कार गर्छ। तथास्तु तेरो जय होस् भन्छ। तेरो जय होस् भनेको चाहिँ आफूलाई नमारिकन त्यसो जय हुन्छ। तेरो जय होस् भने तैँले मलाई मार्न सकोस् भने। यस्तो आर्य मर्यादा, यस्तो आर्य मर्यादा। त्यसपछि छलछाम त जाने त्यहाँबाट त्यो हो। अर्जुनले विषाद भयो, काकालाई मारेर, ज्वाइँलाई मारेर, मामालाई मारेर, भान्जालाई मारेर मलाई राज्य चाहिएन। पछाडि घोप्टिएपछि कृष्णले म भएपछि तँलाई केही पनि हुँदैन, मामा भए पनि ठोक, ससुरा भए पनि ठोक, भान्जा भए पनि ठोक, ज्वाइँ भने ठोक, म भएँ भनेपछि जुरुक्क उठेर गाण्डीव धनु समय। राजनीति भनेको त त्यस्तो। भनेपछि अहिले विरोध गर्नेहरूले जस्तो नेपालमा हामी एकमत किन हुन सकेनौँ? त्यसमा पढ्नुहोस् है, छलछाम जहाँ पनि हुन्छ। त्यही कारणले चाहिँ काजी धनवन्त प्रधानले राति सुतिरहेको बेलामा मूल ढोका खोलिदियो। गोर्खाली सेना गएर पसे किर्तिपुरमा। नेवाराहरू मजा, अब गोर्खाली आउँदैन, अब त्यत्रो चाहिँ पर्खाल नागेर आउन सक्दैन भनेर आरामसँग सुतिरहेको छ। गोर्खाली चाहिँ कब्जा गरिसक्यो, किर्तिपुरै निद्राइमा छ। विजय भयो, विजय भयो। त्यसपछि गोर्खाली सेना कति दिनको निद्रा थियो, कति दिनको भोको थियो, सेना सुतिरहेको थियो। सुतिरहेको बेलामा केही युवाहरू उत्साहित भएर, त्यो युवाहरूको दोष पनि छैन, आफ्नो मुलुकलाई अर्कै जातको अर्कै भाषा बोल्ने ल्याएर कब्जा गरेको छ। प्रतिशोधको भावना, प्रतिरोधको भावना जहाँ पनि हुन्छ। गोर्खाली सेना सुतिरहेको ठाउँमा अनि नेवारी युवाहरू गएर गोर्खाली सेनालाई मारिदियो। मारेपछि त्यहाँ हङ्गामा भयो। केही युवाहरू पक्रिए। विराम गरिनेहरू कति भाग्यो होला, कति निर्दोष पक्रेको होला। युवाहरूले मारेको भनेपछि युवा पक्रे। दोषी कति भाग्यो होला, कति निर्दोषी पक्रियो होला। अनि चाकडी गर्ने त सबै त्यहाँ काटिहाल्नुपर्छ, मारिहाल्नुपर्छ भन्ने भयो। पृथ्वीनारायण शाहले राजा भनेको राजा हुन्छ, पृथ्वीनारायण शाह जस्ता राजा अरू राजा होइन। पृथ्वीनारायण शाहले के भने भन्दाखेरि अघि यिनीहरू जे जस्ता भए पनि अब यी हाम्रो प्रजा भए, राजा भइकन प्रजालाई मार्ने राजाको धर्म होइन, यिनीहरूलाई मार्न हुँदैन। तर यिनीहरूले यस्तो अपराध गरेपछि यिनीहरू यस्तो हो भनेर दर्शाउनलाई नाकको टुप्पो टुप्पो काट्ने, चिन्ह लगाइदिने। अहिले राणा कालमा चोर डाँकालाई डाम थियो कि छाप लाउने। निधारमा डाम भने देखो नि त, व्यवहार चलेन। आङमा डाम्ने, आङमा डामेपछि त भोटोले कपडाले छेक्छ, जसको नि इज्जत हुन्छ नि त। निधारमा डाम्यो भने त निर्वाह गर्न पऱ्यो। आङमा डाम्थ्यो
र चोर डाँका साइदुवा भनेर नाकको टुप्पो टुप्पोमा चिन्ह लगाइदिए भनेर एउटा भोटेलाई नाक काट्न लागेको रहेछ। ऊ त बडा उत्साहित भएर नाकको फेदैसम्म काटेछ। भनेपछि नाकको टुप्पो टुप्पो काट भने किन फेदसम्म काटिस् भनेर जसले नाक काट्न लगाएको थियो त्यो भोटेको पनि फेदैसम्म नाक काट्थ्यो। भएको यो नाक काटेको हो। तर अब यहाँ चाहिँ नि इसाई पादरीहरू यहाँबाट किन लखटिए त भने अघि नै भने नि त अङ्ग्रेजको चाहिँ नि नेपाल र तिब्बत बाटो उनीहरूको टार्जे त चिन र अब चाहिँ नि चिन टार्जे चिन हो र चाहिँ नि अब चाहिँ नि चिन खाने र अब गोर्खालीले आक्रमण गर्दैछ, गोर्खालीले जित्छ, जित्यो भनेदेखि हाम्रो चाहिँ चिनसम्म जाने बाटो ब्रेक हुन्छ। ल छिटो आक्रमण गरेर यहाँबाट चाहिँ काठमाडौँमा बसेका पादरीले बेतियामा बसेका र पटनामा बसेकालाई चिठी लेख्छ। अनि पृथ्वीनारायण शाहले यी 7 समुद्र पारीबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने भने त जासुस गर्ने पो रहेछन् भनेर लखटेको। यहाँ बसेर इसाई धर्मको मात्रै प्रचार गरिरहेको भएदेखि पृथ्वीनारायण शाहलाई कुनै आपत्ति थिएन। भनेपछि त्यही बदला पश्चिमाले अहिले पृथ्वीनारायण त्यो शाह बदलाले गर्दाखेरिमा अब यहाँ चाहिँ नि सत्रधारी नाक काट्यो भन्यो। दार्जिलिङमा कस्तो कागज लेखाए भन्दाखेरि गोर्खालीहरूले राई लिम्बूका चाहिँ के अरे बालबालिकालाई ढिकीको खाल्टोमा राखेर माथि चाहिँ ढिकीको मुसलले थिचेर मारे। लिम्बू भाषामा लिम्बू लिपिमा लेखेको कागज ब्रिटिस लाइब्रेरीमा छ अहिले। यो भनेपछि यो पनि इसाईहरूले पादरीहरूले नै लेखेको। यति विघ्न षड्यन्त्र पृथ्वीनारायण शाह भनेको यस्तो खुनी हमलाकार हो यो भने राई लिम्बूका केटाकेटीलाई ढिकीको खाल्टोमा राखेर माथि चाहिँ ढिकीको मुसलले थिचेर टाउको थिचेर मारे भन्ने लिम्बू भाषामा लिम्बू लिपिमा लेखेको कागज अहिले ब्रिटिस लाइब्रेरीमा छ। अहिले त सरकारले पनि पृथ्वीनारायण शाहमाथि त्यही अन्याय गर्यो, बिदा पनि दिन छोड्यो। यो कुरा यी सबै पश्चिमाबाट प्रभावित भएर हो। अब यो सन्देशलाई मैले अन्त्यन्तिमतिर छु, धेरै लामो पनि भयो। अब पृथ्वीनारायण शाह नेपालका हिरा थिए, नेपालका चाहिने मोती थिए भनेर भन्नलाई हामीले सर्वसाधारणसम्म यो कुरा फैलाउन राज्य स्तरबाट के गर्नु पर्ला, जनस्तरबाट के गर्नु? अनि त्यहाँबाट पृथ्वीनारायण शाहले सुनु राई, कुसु राई र श्रीजङ्गा राईलाई लेखेको सकल पत्र पाइएको छैन। त्यसको नक्कल चाहिँ नि राष्ट्रिय अभिलेखालयमा छ। त्यहाँ के भन्छ? सुनु राई, कुसु राई, श्रीजङ्गा राईलाई तिमीहरू जहाँ भयो लडाइँ भयो त भाग्यो, किन बिहारतिर भागेर गएको छ। बिहारतिर भागेर गएका राईहरू अझै पनि छन्, त्यहाँ सिक्किमतिर भागेर गएको छ। तिमीहरू आफ्नो जहाँ भए पनि आफ्नो मुलुकमा आऊ, तिमीहरूको अघिदेखिको जग्गा जमिनको हक अधिकार भोग गरेर बस। तिमीहरूको जीवधनको मैले रक्षा गर्नेछु। यदि मैले तिमीहरूको जीवधनको रक्षा गर्न सकिनँ भने मैले सेवा गरिआएको देवी देवताले मेरो राज्य नाश गरोस् भने धर्म भाग्या छ। अनि जस्तो हामी भगवान् रामलाई मर्यादा पुरुषोत्तम राम भन्छौँ, किन कृष्णलाई मर्यादा पुरुषोत्तम भन्दैनौँ? किन बुद्धलाई भन्दैनौँ? रामले आफू चोला बदल्ने बेला भएपछि ऊ त दिव्य पुरुष थिए। अब मेरो जाने बेला भयो भनेपछि आफ्ना राज्यका राजा रजौटा सामन्तहरू अनि त्यहाँको चाहिँ ठुला बडाहरू सन्त महन्तहरू सबैलाई बोलाएर राजा राम जस्तोले हात जोड्छ। उनका राजा महाराजालाई सबैले सम्बोधन हात जोड्छ, म राजा राम हात जोडेर तिमीहरूलाई म बिन्ती गरेको छु। अनि यो पृथ्वीमा राजा महाराजाहरू आउने जाने क्रम भइरहन्छ। म पनि आएँ, म गएँ, तर जनताको रक्षा गर्नु, जनतालाई सुख दिनु राजा महाराजाहरूको कर्तव्य हो। त्यस कारणले तपाईँ राजा महाराजाहरूले जनताको रक्षा गर्नु, जनतालाई सुख दिनुहोस्, तपाईँहरूप्रति मेरो बिन्ती छ भन्छ राजा रामले। मर्यादा पुरुषोत्तम। जस्तै पृथ्वीनारायण शाह 52 वर्षको बेलामा नुवाकोट गए, देवी घाटमा चाहिँ प्राण त्याग भयो। नुवाकोटमा आफ्नो अन्तिम अवस्थामा नुवाकोटमा गइकन पृथ्वीनारायण शाहलाई पाल्ने त को सुरत सिंह राणा आफ्नो दादा, उसलाई हुर्काउने आफ्ना दादा सुरत सिंह राणा मगर र सबै बुढापाकाहरूको चाहिँ छेउमा बसेर बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू छेउ भनी गए तिम्रा सन्तानलाई भन्छन्, तिम्रा सन्तानले हाम्रा सन्तानलाई भन्छन्, यो राज्य थामी खानन्। जनतालाई सुनाएको छ राजा रामले, ल है जनताको रक्षा गर भने जस्तै पृथ्वीनारायण शाहले आफ्नो जीवनमा
घटेका घतलाग्दा घटनाहरू सार संक्षेपमा भनेर जसलाई अहिले हामी दिव्य उपदेश भन्छौँ। र एक दुईवटा जातीय कुरा बाहेक नेपालमा चाहे जुनसुकै व्यवस्था आओस्, चाहे जुनसुकै दलको चाहिँ शासन होस्, पृथ्वीनारायण शाहको दिव्य उपदेश नेपालको संविधानको लागि एउटा निर्देशिक सिद्धान्तको काम गर्छ। यो आजका शासकवर्गले बुझ्नुपर्छ, जनताले पनि बुझ्नुपर्छ, व्याख्या गर्नेले पनि सप्रसङ्ग व्याख्या गर्नुपर्छ। पृथ्वीनारायण शाहको तिथिमिति मात्रै घटेर काम छैन। यो जनस्तरसम्म राज्यले कसरी पुर्याउने त यो कुरालाई? अब जनस्तरसम्म मैले फेरि यसो भन्दा अब अपभ्रंश भइरहेछ नि, पृथ्वीनारायण शाहलाई खलनायक चित्रण गर्ने काम पनि भइरहेछ। अब त्यसमा चाहिँ नि अब अहिले चाहिँ नि नेपाल सरकारले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भन्यो, तर सोझै गृह मन्त्रालयले यो जन्म जयन्ती मनाउँदैन, संस्कृति मन्त्रीले मनाउँदैन, प्रज्ञा प्रतिष्ठानले मना भन्छ, थोरै पैसा दिएको छ। र अब आज पुस्तक प्रदर्शनी भयो 25 गते, नेपाल प्रज्ञा प्रतिष्ठानले पुस्तक प्रदर्शनी गर्यो, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले चित्रकला प्रदर्शनी गर्यो। भोलि नेपाल प्रज्ञा प्रतिष्ठानले पृथ्वी जयन्ती तथा पृथ्वीनारायण शाह तथा राष्ट्रिय एकता दिवसमा त्यो प्रवचन गोष्ठी राखेको छ। पर्सि शोभायात्रा गऱ्यो, माला लायो, सिद्धियो। उहिले पञ्चायतकाल मेरो फलि भन्दाखेरि पञ्चायतकाल फर्काउन खोजेको होइन, दृष्टान्त। किनभने राम्रो कुरो छ भने राणाकालको पनि हामीले लिनुपर्छ, पञ्चायतकालको पनि लिनुपर्छ, जङ्गबहादुरको कुरो लिनुपर्छ, पृथ्वीनारायण शाहको कुरो लिनु। अघि चाहिँ नि पञ्चायतकालमा पुस 27 गते भएपछि पूर्व पश्चिमका सदरमुकामहरूमा केन्द्रबाट मान्छे पठाउँथे प्रवचन गर्न, अनि राष्ट्रिय नाचघरबाट विभिन्न जनजीवनसँग सम्बन्धित नृत्यहरू प्रदर्शन गर्न पठाउँथे। त्यो अहिले छैन। भने राज्य चनाको हुनुपर्छ। र 27 गते बेलुका अब चाहिँ नि नेपाल सङ्गीत तथा नाट्य परिप्रेषण सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर मिलेर नाच देखाउँदै सिद्धियो। जनस्तरसम्म अभियान जान सकेको छैन। यो सरकारको दायित्व हो। यो गर्न जरुरी छ। जनतालाई सुसूचित गराउनुपर्छ। कतिपयले नोटमा टाउको पनि पृथ्वीनारायण शाहको राख्नुपर्छ भनेर माग पनि गरिरहेको छ। त्यो मागेको छ, त्यो ठिक हो। किनभनेदेखि अहिले हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र नेपालको स्वतन्त्र स्वाभिमानी नेपाली भन्ने जुन अवसर कसले दियो त? पृथ्वीनारायण शाहबाट दियो होइन भने आज नेपाल भन्ने स्थिति हुन्थ्यो। यो त बिहार र चाहिँ नि युपीको एउटा अङ्ग जस्तो हुन्थ्यो। हामी त्रिरङ्गा झन्डा मुन्तिर जनगण मन भनेर भन्थ्यौँ। हस्, तिनै बडामारा दिराज पृथ्वीनारायण शाहको बारेमा जानकारी गराइदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, समय दिनुभयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।